हाम्रो 4 नम्बरको एडजस्टमेन्ट एकदमै हामी सिक्वेन्समा गइरहेको छ है, हरेक एडजस्टमेन्ट मजाले बुझ्नु पर्यो। 4 नम्बरको एडजस्टमेन्टमा चाहिँ हामीले के भन्यो भने सर अब रिजर्भ्सको पालो आयो। रिजर्भ्सको पालो भनेको के भने किसन र म पार्टनरसिप गरेर राख्यो। रिजर्भ भनेको के हो, हामीले कमाएको प्रफिटबाट छुट्टाएर राखेको भाग हो नि त। जस्तै 1000 रुपियाँ कमायो भने किसन र मैले के भनेको थियो, किसन पछि गएर लकडाउन भयो भने त भाडा तिर्नुपर्छ, त्यही भएर पछि प्रफिट होला नहोला, पछि हामीसँग पैसा नहोला नहोला, त्यही भएर 1000 रुपियाँको 1000 हामीले नबाडौँ, के गरौँ 1000 को 100 रुपियाँ चाहिँ एउटा खुत्रुकेमा राख्यौँ, जेनरल रिजर्भ भनेर राख्यौँ। 1000 को 50 रुपियाँ चाहिँ अर्को एउटा खुत्रुके बनाऊँ, कन्टिन्जेन्सी रिजर्भ भनौँ। सो रिजर्भ भने त्यही त हो नि, कमाएको पैसाबाट छुट्टाएर राखेको चाहिँ जुन प्रफिट छ, कमाएको प्रफिटबाट छुट्टाएर राखेको प्रफिटलाई चाहिँ हामी के भन्छौँ, रिजर्भ भन्छौँ। किसन र मैले आफ्नै प्रफिट छुट्टाएर राखेँ हो नि त। हिजो 100 रुपियाँ बाँड्नु पर्थ्यो, 100 रुपियाँलाई हामीले छुट्टै खुत्रुकेमा राख्यो भनेपछि जब पार्टनरसिप रिकन्स्टिट्युसन हुन्छ नि, रिकन्स्टिट्युसन भनेको चेन्ज इन पिएसआर, नयाँ पार्टनर आयो, पुरानो पार्टनर गयो, जेसुकै भए पनि के भन्छ पुरानो पार्टनरहरूले, त्यो खुत्रुकेको पैसा पनि त मेरो हो, त्यो पनि मलाई दे भनेर भन्दैन त। किसन र म हामी पार्टनरसिप गरिरहेको छ, निशान भाइ हामीसँग पार्टनरसिप गर्न आयो भने हामी के भन्छ पहिला सुरु, त्यो खुत्रुकेको पैसा त हाम्रो हो, हिजो हामीले 5 वर्ष काम गरेर खुत्रुकेमा जम्मा गरेर राखेको पैसा अब निशान आएपछि निशानलाई पनि दिने भनेर भन्छ। त्यही भएर के भन्यो, हाम्रो 4 नम्बरको एडजस्टमेन्ट चाहिँ जहिले पनि यदि ब्यालेन्स सिटमा रिजर्भ, एक्युमुलेटेड प्रफिट, सरप्लस, लसेस यिनीहरू छ भने यो पनि पुरानो पार्टनरको हो, पुरानो पार्टनरलाई बाँड्दिउँ भनेर हामी बाँड्दिन्छौँ के। सो के हुन्छ नि त, यदि ब्यालेन्स सिटमा ल सिम्पल एडजस्टमेन्ट छ है, एकदम कन्सेप्टली बुझ्दै जानु पर्यो। यदि ब्यालेन्स सिटमा कुनै रिजर्भ छ, एक्युमुलेटेड प्रफिट भनेकै रिजर्भ हो, सरप्लसहरू छ, प्रफिट छ, जस्तै पिएनएल एकाउन्ट छ भनेको पिएनएल एकाउन्टहरू छ, अथवा लसेस भनेको पिएनएल को डेबिट ब्यालेन्स के, पिएनएल को डेबिट ब्यालेन्स भनेर लस भयो नि त। ब्यालेन्स कता आउँछ पिएनएल को डेबिट ब्यालेन्स, ब्यालेन्स सिटको यतापट्टि पिएनएल भनेर आयो भने हाम्रो के भयो, लस भयो नि। अथवा डिफर्ड रेभेन्यू एक्सपेन्डिचरहरू छ, डिफर्ड रेभेन्यू एक्सपेन्डिचर छ। सर डिफर्ड रेभेन्यू एक्सपेन्डिचर भनेको जस्तै एक्सपेन्डिचर के अरे एडभर्टिजमेन्ट एक्सपेन्स छ, जस्तै एडभर्टिजमेन्ट एक्सपेन्स छ, एडभर्टिजमेन्ट एक्सपेन्सहरू छ, यिनीहरू छ भने एडभर्टिजमेन्ट एक्सपेन्सहरू। अनि त्यही गएर अब अन्डर राइटिङ कमिसन भनेर त हाम्रोमा खासै धेरै दिँदैन, अन्डर राइटिङ कमिसनहरू छ, यिनीहरू छ भने हाम्रोमा चाहिँ खासै हुँदैन यो अन्डर राइटिङ कमिसन छ, यिनीहरू छ भने चाहिँ के भयो हामीलाई यो चाहिँ लसेस हो क्या, लसेस हो जुन ब्यालेन्स सिटको डेबिट साइडमा एसेट भनेर देखिरहेको हुन्छ, फिक्टिटियस एसेट भन्छ नि हामी, तिनीहरूलाई चाहिँ के गरिदिनु पर्यो, पुरानो पार्टनरलाई पुरानो रेसियोमा बाँड्दिने। फाइदा छ भने पार्टनरलाई बाँड्दिने, रिजर्भ्स टु ओल्ड पार्टनर, ओल्ड पार्टनर जस्तै ओल्ड पार्टनर भनेको टु विशाल टु किसन गरिदिने। कुन रेसियोमा सर, ओल्ड रेसियोमा। पुरानो पार्टनरलाई बाँड्ने हो ओल्ड रेसियो नै गर्नु पर्यो, पुरानो पार्टनरलाई बाँड्ने हो हामीले के गर्नु पर्यो, ओल्ड रेसियो नै गर्नु पर्यो। अनि सर लस छ भने के गर्ने, सर फाइदा हुँदा चाहिँ मेरो हो भन्ने, लस हुँदा चाहिँ मेरो हो भन्नु पर्दैन, त्यही भएर ठ्याक्क उल्टो हुन्छ इन्ट्री, विशाल किसन टु लसेस, लसेस छ भने लसेस बाँडिदिनु पर्यो। सो हेर्नु त यसलाई सम अप गरौँ, त्यसपछि यसमा डिफ्रेन्ट कुराहरू छ, दुईवटा तपाईँलाई रिजर्भमा कन्फ्युजन होला, त्यो रिजर्भको कुराहरू हामी डिस्कस गर्छौँ। सो हाम्रो 4 नम्बरको एडजस्टमेन्ट इज रिजर्भ एडजस्टमेन्ट। रिजर्भ एडजस्टमेन्ट भनेको यदि मेरो ब्यालेन्स सिटमा कुनै रिजर्भ्सहरू छ, यदि मेरो ब्यालेन्स सिटमा कुनै रिजर्भ छ भने त्यो हिजो पुरानो पार्टनरले आफ्नो प्रफिटबाट छुट्टाएर राखेको पैसा हो, उनीहरूलाई बाँड्दिने। सर क्वेसनले नभने पनि बाँड्नुपर्छ, यस, इभन इफ द क्वेसन इज साइलेन्ट, यो एडजस्टमेन्ट तपाईँले गर्नुपर्छ। के गर्ने, रिजर्भहरू सबै पुरानो पार्टनरलाई बाँड्दिने। सो हाम्रो ब्यालेन्स सिटमा हेर्नु त, हाम्रो ब्यालेन्स सिटमा यहाँ जेनरल रिजर्भ भनेर आयो, कन्टिन्जेन्सी रिजर्भ भनेर आयो, यिनीहरू आयो भने हो, अनि पिएनएल भनेर आयो, यिनीहरू आयो भने के गर्नुपर्छ अरे, यो सबै जस्तै यहाँ 1000 रुपियाँ छ, यहाँ नि 1000 रुपियाँ छ, यहाँ नि 1000 रुपियाँ छ भने हामीले के इन्ट्री पास गर्नु पर्यो अरे, जेनरल रिजर्भ टु विशाल टु किसन 1000, अब हामी इक्वल पार्टनर हो भने 500। त्यसरी नै अर्को कन्टिन्जेन्सी रिजर्भ टु विशाल टु किसन 1000, अनि यसलाई 500। एकछिन बुझ्नु ल, हेर्दाखेरि बेसिक लाग्छ तर सानो कुराहरू पछि गएर मिस्टेक हुन्छ क्या। टु विशाल टु किसन कति, 1000, 500।
सर यसरी छुट्टै छुट्टै नै गर्नुपर्छ, एकैचोटि गर्नु मिल्दैन? एकैचोटि गर्न नि मिल्छ, तपाईँलाई कन्फ्युजन हुँदैन भने। जेनरल रिजर्भ, कन्टिन्जेन्सी रिजर्भ, पिएनएल एकाउन्ट, टु विशाल, टु किसान, कति 1000 1000 1000 कति आउँछ भने 1500 सो यसरी चाहिँ हामीले के गरिदिनु पर्छ, पुरानो पार्टनरलाई बाँडिदिनु पर्यो। सो बुझ्नु भयो यो जेनरल रिजर्भ रिजर्भको एडजस्टमेन्ट। सिमिलरली यहाँ नै सिमिलरली हाम्रो केही लसेस छ भने, जस्तै लसेस पनि एउटा राखिदिउँ। जस्तै यहाँ एडभर्टिजमेन्ट एक्सपेन्स, यो एकदमै विद्यार्थीहरूले बिर्सिन्छ क्या। एडभर्टिजमेन्ट एक्सपेन्स हो यो भनेको चाहिँ डिफर्ड रेभेन्यू एक्सपेन्डिचर हो नि त, फिक्टिटियस एसेट के। यसलाई चाहिँ हामीले के गर्नुपर्छ, पुरानो पार्टनरको हो सर तपाईँले लिएर जानु भनेर हामीले यसलाई चाहिँ लसको रूपमा ट्रिट गरेर माग्नुपर्छ क्या, राइट अफ गरिदिने क्या यसलाई। सो सपोज यहाँ 1500 छ भने हामी के गर्छ, यसलाई चाहिँ यसको इन्ट्री चाहिँ विशाल किसान टु एडभर्टिजमेन्ट एक्सपेन्स भनेर गर्छ। एकदम सिम्पल एडजस्टमेन्ट छ यो एडभर्टिजमेन्ट एक्सपेन्स। कति अन्त 1500 लाई पुरानो पार्टनरलाई बाँडिदिने, 750 750। प्रफिट छ भने लिएर जान्छ, फिक्टिटियस एसेट छ भने राइट अफ गरिदिने क्या, लिएर आउँछ, पार्टनरले लिएर आउनु पर्यो, पार्टनरसिप क्यापिटल डेबिट गर्नु पर्यो। सो यो इन्ट्री चाहिँ पास गर्नुपर्छ। ल अब एकचोटि फेरि समअप गरेर म यसमा भएका एक दुईवटा के अरे कम्प्लिकेसन लागेका कुराहरू डिस्कस गर्छु। हाम्रो 4 नम्बरको एडजस्टमेन्ट इज रिजर्भ एडजस्टमेन्ट। हामीले के भन्यो, 9 वटा एडजस्टमेन्ट हो पार्टनरसिपमा, त्योभन्दा बढी छैन। पहिलो एडजस्टमेन्ट पिएसआर गरिहाल्यो, दोस्रो एडजस्टमेन्ट गुडविल गर्यो, तेस्रो एडजस्टमेन्ट एसेट लायबिलिटी गर्यो भनेको रिभ्यालुएसन एकाउन्ट बनायो। चौथो एडजस्टमेन्ट भनेको रिजर्भ एडजस्टमेन्ट। रिजर्भ एडजस्टमेन्ट यी सबै एडजस्टमेन्ट जुन 4 वटा एडजस्टमेन्ट भन्यो, क्वेसनले नभने पनि गर्नुपर्छ, क्वेसनले नभने पनि गर्नु पर्यो। के गर्ने हो त रिजर्भ एडजस्टमेन्टमा? सर एकदम सिम्पल छ, ब्यालेन्स सिटमा कुनै रिजर्भ देख्नु भयो भने पुरानो पार्टनरलाई पुरानो रेसियोमा बाँडिदिनु, रिजर्भ देख्यो भने। अब यो रिजर्भमा कुनै स्पेसिफिक रिजर्भहरू छन् जुन चाहिँ अलिकति कन्फ्युजन हुन्छ। ल है म 1 बाई 1 डिस्कस गर्दै जान्छु। पहिलो रिजर्भ वर्कम्यान कम्पनसेसन रिजर्भ। एकदमै मजाले बुझौँ है, यो सानो कुराहरुमा एकदम अल्झिनुहुन्छ। वर्कम्यान कम्पनसेसन रिजर्भ छन चाहिँ केही पनि छैन, तर एकदम विद्यार्थीहरु कहिले कहिले कन्फ्युज भएको देख्छु म। जस्तै यो रिजर्भ भनेको चाहिँ के हो भने मैले कमाएको प्रफिटबाट, जस्तै यो मैले मेरो प्रफिट कमाए, यी सबै हजार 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 गरेर मैले 5000 रुपैयाँ चाहिँ मैले के गरे प्रफिट कमाए हो 5000। हेर्नु त मैले 5000 रुपैयाँ चाहिँ प्रफिट कमाए। यो 5000 बाट मैले के भने सर 3000 चाहिँ भरे गएर हाम्रो इन्डस्ट्रीको नेचर अलिकति कम्प्लिकेटेड छ, कुनै इम्प्लोइलाई चाहिँ अब फ्याक्ट्रीमा कसैलाई एक्सिडेन्ट होला, कसैको के होला हैन, उनीहरुलाई कम्पनसेट गरिदिनु पर्न सक्छ क्या। जस्तै हाम्रो मेसिनहरु चल्छ, कहिले कहिले कुनै फ्याक्ट्रीमा चाहिँ त्यो मेसिनले गर्दा कुनै इम्प्लोइको एक्सिडेन्ट भयो भने त उलाई पैसा दिनु पर्न त, अनि एकैचोटी पैसा नहुन सक्छ नि त। त्यही भएर हामी के गर्छौं भने प्रफिटको केही भाग चाहिँ यो प्रफिट हेर्नु है, मैले कमाएको 5000 रुपैयाँ कमाएकोबाट 3000 रुपैयाँ चाहिँ मैले एउटा खुद्रुकेमा राखेँ। हेर्नु ल 3000 रुपैयाँ मैले एउटा खुद्रुकेमा राखेँ, अनि यो खुद्रुकेको नाम मैले के भने वर्कम्यान कम्पनसेसन रिजर्भ। ल हेर्नु त कन्सेप्ट बुझ्नु है, यो क्वेसन घोकेर मात्रै हुँदैन नि त, यो त क्याप 2 मा पनि छ। हेर्नु अब सीए पढ्नलाई कहाँ घोकेर सकिन्छ त नि, कन्सेप्ट बुझ्ने हो। मैले के भने मेरो प्रफिट थियो 5000 रुपैयाँ, त्यहाँबाट मैले एउटा 3000 रुपैयाँ निकालेर एउटा खुद्रुके बनाएँ। त्यो खुद्रुकेको नाम मैले के भने वर्कम्यान कम्पनसेसन रिजर्भ। रिजर्भ भनेको त्यही हैन त, प्रफिटबाट छुटाएर राखेको पैसा, दैट इज वर्कम्यान कम्पनसेसन रिजर्भ। अब आज पार्टनरशिप रिकन्स्टिट्युसन भयो अनि मेरो नजर केमा गयो, खुद्रुकेमा गयो। यो खुद्रुकेको नाम के रहेछ, वर्कम्यान कम्पनसेसन रिजर्भ। खुद्रुकेको नाम पनि लेख्दिम म, वर्कम्यान कम्पनसेसन रिजर्भ भनेर, वर्कम्यान कम्पनसेसन रिजर्भ। यो खुद्रुकेको नाम रहेछ वर्कम्यान कम्पनसेसन रिजर्भ। अनि मैले के भने यो त मेरै पैसा हो, यो त मेरै पैसा हो, मलाई नै बाँडिदिनु भनेर भने। ठीक छ, त्यसो हामी के गर्छ, वर्कम्यान कता गयो, वर्कम्यान कम्पनसेसन रिजर्भ टु विशाल टु किसान हो, टु विशाल टु किसान कति छ 3000 1500। तर यो त हामीले बाँड्यो, तर बाँड्न भन्दा अगाडि नै के आइपुग्यो, एकाउन्टेन्ट आएर सर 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 एकजना इम्प्लोइलाई 1000 रुपैयाँ हामीले कम्पनसेसन दिनु परेछ, उसको एक्सिडेन्ट भएको थियो 1000 रुपैयाँ दिनु परेछ भन्यो भने पहिला त यो 1000 रुपैयाँ त त्यो इम्प्लोइ कम्पनसेसन जुन दिनु पर्ने छ नि त्यसलाई दिनु पर्यो नि त। 1000 रुपैयाँको क्लेम छ भने 1000 रुपैयाँ त क्लेमलाई दिनु पर्यो। सर किन दिने सर, त्यही भएर बनाएको हैन यो रिजर्भ। वर्कम्यान कम्पनसेसन रिजर्भ के गरेर बनाएको, भरे गएर इम्प्लोइको क्लेम आयो भने त्यसलाई दिन्छु भनेर बनायो नि त। त्यही भएर यदि क्वेसनले क्लेम छ भन्यो भने त
पहिला त मलाई खुत्रुकेको पैसा लिए भन्न त मिलेन नि त, पहिला त मैले क्लेमलाई दिनु पर्यो। त्यही भएर वर्कम्यान कम्पन्सेसन रिजर्भको केसमा यदि पहिला क्लेम छ भने के गर्ने, त्यो क्लेमलाई पैसा छुट्याइदिने। क्लेमलाई छुट्याएर बचेको पैसा जति छ नि त्यति मात्रै बाँड्ने के, क्लेमलाई छुट्याएर बचेको पैसा मात्रै के गर्ने, बाँड्ने। सो वर्कम्यान कम्पन्सेसन क्लेम रिजर्भको केसमा चाहिँ अब सुन्नु त, अब समअप गरौँ। वर्कम्यान कम्पन्सेसन रिजर्भको केसमा चाहिँ केही पनि भनेको छैन, सबै रिजर्भ हाम्रै हो, सबै बाँडिदिने। तर सर क्लेम छ भने के गर्ने, वर्कम्यान कम्पन्सेसन रिजर्भबाट पहिला त्यो क्लेमलाई दिने, क्लेमलाई दिइसकेपछि बचेको पैसा मात्रै बाँड्ने। सो मैले पहिलो केस के भने हेर्नु त, फर्स्ट केस नो क्लेम, फर्स्ट केस हामीले गर्यो नो क्लेम, क्लेम छैन सर भनेपछि सबै पैसा मेरो, क्लेम केही पनि नभएपछि सबै पैसा मेरो। अनि सेकेन्ड केसमा 3000 रुपियाँ रिजर्भ थियो, एकाउन्टेन्ट आइपुग्यो, एकाउन्टेन्ट आएर के भन्यो, सर एकाउन्टेन्ट आएर के भन्यो, सर सबै नबान्नु है, 1000 रुपियाँ त के छ, 1000 रुपियाँ त क्लेम छ भन्नु भन्यो। 1000 रुपियाँ त क्लेम छ सर, कसरी थाहा हुन्छ सर 1000 रुपियाँ, हामीलाई त एकाउन्ट भन्न आउँदैन, क्वेसनले भनिदिन्छ क्या, तलपट्टि तलपट्टि एडजस्टमेन्ट क्लेम छ भनिदिन्छ नि त। सो क्लेम छ भन्ने बित्तिकै के गर्नु पर्यो भनेपछि पहिला सर वर्कम्यान कम्पन्सेसन रिजर्भको 3000 मध्ये पहिलो हकदार त को हो, वर्कम्यान कम्पन्सेसन क्लेम हो नि त, क्लेमलाई दिनु परेन त, क्लेमलाई दिनु पर्यो नि। सो 1000 रुपियाँ पहिला क्लेमलाई बाँडिदिने, बाँडिसकेपछिको बचेको पैसा चाहिँ कसलाई दिने, टु विशाल टु किसन, कति 1000। सो 2000 चाहिँ पार्टनरलाई भयो, हामीले 1000 क्लेमलाई दियो, क्लेमलाई 1000 दिएपछि कति बच्यो, 2000 बच्यो नि त। अब 2000 चाहिँ कसलाई दिने, पुरानो पार्टनरलाई, पुरानो रेसियोमा। त सुन्नु फेरि, वर्कम्यान कम्पन्सेसन क्लेमको केसमा चाहिँ केही पनि भनेन क्वेसनले, कतै केही भनेकै छैन क्लेमको बारेमा, सबै पार्टनरलाई बाँडिदिइहाल्ने। क्वेसनले क्लेम भन्यो, क्लेम भनेपछि पहिला क्लेमलाई दिनु पर्यो नि त, क्लेमलाई दिने, दिएपछि पैसा बच्यो भने के गर्ने, पुरानो पार्टनरलाई बाँडिदिने। सर म फेरि बाँड्दै थिएँ पैसा हेर्नु है, म फेरि अर्को केस भने, केस 3 मैले के भने सर केस 3 मा सर मैले हाम्रो रिजर्भ कति छ, वर्कम्यान कम्पन्सेसन रिजर्भ कति छ, 3000। हामी पैसा बाँड्न लाग्थ्यौँ, किसन र म बसेर पैसा बाँड्न लाग्थ्यौँ। अनि एकाउन्टेन्ट आइपुग्यो, एकाउन्टेन्ट आएर के भन्यो, सर नबाँड्नु, अहिले त के छ, क्लेम छ। कतिको क्लेम छ भनेर हामी सोध्यौँ, सर 5000 को क्लेम छ, 5000 को क्लेम छ। अब हामीले टाउको समात्यौँ, अनि के भन्यौँ, ल खुत्रुकेमा त जति कति मात्रै छ, 3000 छ, पहिला त यो खुत्रुकेको पैसा दिनु पर्यो, ल यो 3000 त दिइहाल। 2000 अझै पुगेन, 2000 नपुगेको के गर्नु पर्यो, हामीले ल्याउनु पर्यो कि परेन, 2000 नपुगेको हामीले ल्याउनु पर्यो नि त, 2000 त पुगेन नि त, लायबिलिटी पुगेन। सर कसरी पुगेन, 3000 रुपियाँ खुत्रुकेमा थियो, वर्कम्यान कम्पन्सेसन रिजर्भ भनेर, अनि 5000 को क्लेम आयो, 5000 को क्लेम आएपछि सर पहिला सुरु यो खुत्रुके फुटाएर खुत्रुके बनाएकै त्यही भएर थियो, 3000 रुपियाँ त खुत्रुकेबाटै गयो, बचेको 2000 चाहिँ के गर्नु पर्यो, पार्टनरले ल्याउनु पर्यो। ल त सो इन्ट्री के हुने भयो, अब इन्ट्री के हुने भयो नि त, पेन खोइ, सो इन्ट्री के हुने भयो हेर्नु है, यहाँ सर वर्कम्यान कम्पन्सेसन रिजर्भ त 3000 थियो, तर हाम्रो क्लेम कति भयो, वर्कम्यान कम्पन्सेसन क्लेम चाहिँ कति आयो, 5000 आयो सर। अब 2000 पुगेन, 2000 नपुगेको कसले ल्याउँछ, पार्टनरले ल्याउँछ। तर सिधै पार्टनर लेख्न भन्दा पनि हामी के लेख्छौँ, रिभ्यालुएसन भनेर लेख्छौँ। सर किन रिभ्यालुएसन गरेको, किनभने हामीले अहिले भर्खर के भनेको, सर लायबिलिटी बढ्यो भने त हामीलाई घाटा भयो, घाटा भएपछि के हुन्छ, रिभ्यालुएसनको डेबिट साइडमा आउँछ भने होइन त। सो रिभ्यालुएसन यहाँ के भयो, डेबिट भयो। हेर्नु त यहाँ रिभ्यालुएसन एकाउन्ट यहाँ आएर डेबिट भयो। किन रिभ्यालुएसन एकाउन्ट आयो, किनभने सर हामीलाई घाटा भयो। कसरी घाटा भयो सर, खुत्रुकेमा थियो 3000, क्लेम आइपुग्यो 5000, 2000 पुगेन, नपुगेपछि हामीले ल्याउनु पर्ने त, लायबिलिटी बढेन हाम्रो, क्लेम भनेर त लायबिलिटी हो नि त। 2000 रुपियाँ चाहिँ हामीलाई के भयो, घाटा भयो। त्यही भएर हामीले के गर्यो, रिभ्यालुएसनमा ट्रान्सफर गरिदियो। त्यही भएर जर्नलिटी यदि लायबिलिटी धेरै छ भने के हुँदैछ, वर्कम्यान कम्पन्सेसन रिजर्भ टु वर्कम्यान कम्पन्सेसन क्लेम जति पुग्दैन त्यो चाहिँ रिभ्यालुएसन। ल अब म समअप गर्छु, धेरै कम्प्लिकेटेड कुरा छैन, धेरै डिस्कस गर्यो भने फेरि कम्प्लिकेटेड जस्तो सुनिन्छ। वर्कम्यान कम्पन्सेसन क्लेमको केसमा, रिजर्भको केसमा ब्यालेन्स सिटमा वर्कम्यान कम्पन्सेसन रिजर्भ आयो भने पुरानो पार्टनरलाई पुरानो रेसियोमा बाँडिदिने। सर क्लेम छ भने पहिला रिजर्भबाट क्लेमलाई पहिला छुट्याउने पैसा, त्यो छुट्याएपछि जति बच्छ नि त्यो बचेको मात्रै बाँड्ने। सर क्लेम छ तर रिजर्भ भन्दा पनि धेरै छ भनेपछि पहिला त रिजर्भ सबै क्लेमलाई दिनु,
जति पुग्दैन त्यो रिभ्यालुएसनमा ट्रान्सफर गरिदिनु, लायबिलिटी भयो नि त, रिभ्यालुएसनमा ट्रान्सफर गरिदिनु, रिभ्यालुएसनमा ट्रान्सफर गरेपछि अटोमेटिक पार्टनर्सको क्यापिटलमा त्यहाँ प्रफिट र लस जसरी पनि पार्टनरलाई हो, लस भएपछि पार्टनरले लिएर आइहाल्छ। सो पहिला रिभ्यालुएसनमा ट्रान्सफर गरिदिनु, बचेको एमाउन्ट चाहिँ के गर्छ पार्टनरले लिएर आउँछ, त्यो रिभ्यालुएसनबाट इम्प्याक्ट आफै परिहाल्छ। सो बचेको एमाउन्ट चाहिँ रिभ्यालुएसनमा ट्रान्सफर गरिदिने। ल भन्नु त केही डाउट छ यसमा? वर्कम्यान इक्वल छ भने रिभ्यालुएसन आएन। जस्तै सर मेरो रिजर्भ पनि 3000, क्लेम पनि 3000, ठिक छ त, खुद्रुके फुटाउने 3000 दिने, वर्कम्यान कम्पन्सेसन रिजर्भ टु वर्कम्यान कम्पन्सेसन क्लेम सकिहाल्यो, न पार्टनरलाई पायो न रिभ्यालुएसन भयो। क्लेम थोरै छ पार्टनरले लिएर जान्छ बचेको पैसा, क्लेम धेरै छ रिजर्भ गयो गयो, बचेको पनि कहाँ जाने भयो रिभ्यालुएसनमा जाने भयो। ल भन्नु कसैलाई केही डाउट छ यसमा? कसैलाई अनम्युट गराउनु पर्ने छ भने पनि मलाई मेसेज गर्नु ल, म अनम्युट गरिदिइहाल्छु। ओके ल आउनु अब नेक्स्टमा जाम। अर्को यस्तै खालको रिजर्भ, अर्को यस्तै खालको रिजर्भ हुन्छ इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ। इन्भेस्टमेन्ट यति यस्तो इन्ट्री नै यति हो। जस्तै पहिलो केसमा केही पनि क्लेम छैन, यो मात्रै इन्ट्री भयो। दोस्रो केसमा क्लेम पनि छ भनेपछि क्लेम पनि छ, पैसा नि बच्यो भने यो इन्ट्री भयो। तेस्रो केसमा क्लेम बढी छ भन्यो भने यो इन्ट्री भयो। वर्कम्यान कम्पन्सेसन रिजर्भ टु रिभ्यालुएसन, वर्कम्यान कम्पन्सेसन क्लेम वर्कम्यान कम्पन्सेसन रिजर्भ अनि रिभ्यालुएसन टु वर्कम्यान कम्पन्सेसन क्लेम भयो। यति गरे रिभ्यालुएसनमा 2000 गयो हैन, रिभ्यालुएसनमा 2000 जान्छ अनि त्यो रिभ्यालुएसनमा हुने प्रफिट र लस निस्केपछि जसरी पार्टनरले एडजस्ट भइहाल्छ कि त्यहीबाट। 2000 डेबिटमा गयो नि त, हेर्नु नि त रिभ्यालुएसन डेबिट भएको छ नि त, सो रिभ्यालुएसनको डेबिटमा गयो क्या माथि। हो अब यो के हुन्छ भने रिभ्यालुएसनको डेबिट साइडमा हेर्नु है, रिभ्यालुएसनको डेबिट साइडमा टु वर्कम्यान कम्पन्सेसन क्लेम भन्न जान्छ नि त 2000 रुपियाँ। 2000 रुपियाँ गइसकेपछि हामीलाई त लस भयो, अरू केही पनि नभयो भने बाई लस हुन्छ, बाई लस 2000। अनि यो लस कसलाई जाने हो त? पार्टनरलाई जाने हो नि त। विशाल किसन टु लस 2000 अल्टिमेटली ल्याउने त पार्टनरले नै हो। तर हामीले के गरेको भने लायबिलिटी बढी भएको भएर लायबिलिटीलाई त अहिले भर्खर बनायो नि त, एसेट र लायबिलिटी हामी कहाँ लिएर जाने? रिभ्यालुएसनमा लिएर जाने भनेर नि त। सो रिभ्यालुएसनमा लिएर गएको कि पहिला, अनि रिभ्यालुएसनबाट अल्टिमेटली पार्टनरले ल्याउने त हो नि। फाइदा भयो पार्टनरले लाने हो, घाटा भयो भने पार्टनरले ल्याउने हो, त्यही भएर अल्टिमेटली इम्प्याक्ट त पार्टनरलाई नै जाने हो। जस्ट हामीले के गरेको रुट चाहिँ रिभ्यालुएसनको थ्रुबाट गरेको। सर किन गरेको रिभ्यालुएसनको थ्रुबाट? अहिले भर्खर एसेट र लायबिलिटीको एडजस्टमेन्ट रिभ्यालुएसनबाट गर्ने भने नि त। अनि नगर्यो भने के हुन्छ? हुन चाहिँ केही पनि हुँदैन, पार्टनर्सको क्यापिटल लेख्नु भयो भने केही पनि हुने चाहिँ होइन। तर रिभ्यालुएसन एकाउन्ट बना भनेर क्वेसनले सोध्छ नि त, त्यो बेला चाहिँ त्यो यो यसको इम्प्याक्ट चाहिँ रिभ्यालुएसनमा देखिनुपर्छ क्या। ल अगाडि जाम है त। अर्को एडजस्टमेन्ट म यसलाई एकचोटि स्टप सेयर गर्छु ल, यो कसले एनोटेसन गरिदिनु भएछ कि यहाँ के रे। ओके अब नेक्स्ट यस्तै खालको अर्को एडजस्टमेन्ट हुन्छ, अर्को रिजर्भ हुन्छ इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ। इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ, इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ पनि के हो? खुत्रुके नै हो, इन्भेस्टमेन्टको भ्यालु बढ्या भएर बनेको खुत्रुके के क्यापिटल रिजर्भ के क्यापिटल रिजर्भ। सो हाम्रो के भयो? इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ भनेको पनि हामीले डेप्रिसिएसनमा तपाईँहरूले पढ्नु भयो होला नि। जस्तै मेरो एसेट चाहिँ एसेट 10,000 को छ, अब एसेटलाई रिभ्यालु गरेर 12,000 बनाउनु पर्यो भने त हामी डेबिट त एसेट गर्छ, एसेट 2000 गर्छ, क्रेडिट के गर्छ त? रिभ्यालुएसन रिजर्भ गर्दैन त हो। यसरी बनेको रिजर्भ के रिभ्यालुएसन रिजर्भ। जुन हिजो एसेट बढेर बनेको रिजर्भ छ त्यसलाई हामी रिभ्यालुएसन रिजर्भ भन्छ। त्यो इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ पनि त्यही हो। हिजो इन्भेस्टमेन्ट यसमा चाहिँ एसेट भन्यो, यसमा इन्भेस्टमेन्ट भएको के त्यति हो, नथिङ एल्स। सो कन्टिन्जेन्सी रिजर्भ पनि छ अनि प्रोभिजन फर क्लेम। यस्तो कन्टिन्जेन्सी रिजर्भ छुट्टै कुरा अनि प्रोभिजन फर क्लेम यो वर्कम्यान वाला छुट्टै कुरा। सो यस्तो हो,
तपाईले त्यो कन्टिन्जेन्सी रिजर्भ बाँड्दिने अनि अब वर्कम्यान कम्पन्सेसन रिजर्भ भन्ने छैन तर क्लेम चाहिँ दिएको छ भने क्लेम जति रिभ्यालुएसनमा राख्दिने रिजर्भै छैन त्यसको सो कन्टिन्जेन्सीबाट एडजस्ट गर्नुपर्छ भन्ने छैन मैले यहाँ भनेरै भ्याएको छैन सो इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ भनेको पनि एसेटको भ्यालु बढेर बनेको रिजर्भ हो एउटा खुत्रुके हो भन्ने बुझ्नु न द्याट्स इट अरू केही पनि टेन्सन लिनु पर्दैन इन्भेस्टमेन्टको भ्यालु बढ्यो त्यही भएर एउटा खुत्रुके बन्यो ल अन्त इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ पनि एउटा खुत्रुके हो जहाँ हामीसँग के छ इन्भेस्टमेन्टको भ्यालु बढ्या भएर त्यहाँबाट भएको फाइदा चाहिँ मैले के गराएको छु मेरो एउटा खुत्रुकेमा राखेको छु जस्तै मेरो इन्भेस्टमेन्टको भ्यालु बढ्यो 5000 हो इन्भेस्टमेन्टको भ्यालु बढेपछि 5000 बढेपछि मैले के भने ओहो 5000 ले भ्यालु बढ्यो त्यसले एउटा खुत्रुकेमा राख्यो भने र त्यो खुत्रुकेको नाम मैले के भने इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ भने के 5000 इन्भेस्टमेन्टको भ्यालु बढ्या भएर एउटा खुत्रुके बनाए त्यो खुत्रुकेको भ्यालु नाम के दिए 5000 भनेर यो इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ भने जसमा कति पैसा आयो 5000 आयो यति बुझ्नु अहिले अब हेर्नु अब के भन्यो भने मलाई क्वेशनमा यतापट्टि ब्यालेन्स सिटमा इन्भेस्टमेन्ट भनेर दियो इन्भेस्टमेन्ट 20000 अनि तलपट्टि इन्भेस्टमेन्टको मार्केट भ्यालु 20000 गर्यो ल अन्त हिजो मैले यो इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ कसरी बनेको रे इन्भेस्टमेन्टको भ्यालु बढेर 5000 मलाई इन्भेस्टमेन्टमा फाइदा भएको थियो त्यही भएर मैले खुत्रुकेमा राखेको थिएँ त्यो खुत्रुकेमा राखेको नाम चाहिँ मैले इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ भनेको 5000 वाला है अनि आज मलाई इन्फर्मेसन दिएको छ के इन्फर्मेसन दिएको छ भने इन्भेस्टमेन्ट 20000 छ अनि त्यसको तलपट्टि इन्भेस्टमेन्टको मार्केट भ्यालु पनि कति छ रे 20000 छ रे मार्केट भ्यालु पनि 20000 छ रे ल सुन्नु त मेरो खातामा पनि इन्भेस्टमेन्ट 20000 आइरा छ मार्केट भ्यालु पनि कति छ 20000 छ मलाई फाइदा भयो कि भएन मलाई केही असर पर्यो असरै परेन भन्छ यो जुन 5000 पहिला फाइदा भएको थियो नि किसान र म के भन्छौ ओहो यो 5000 त हाम्रो लागि हो भनेर भन्छौ के गर्छ हामी 2500 बाँड्दिन्छौ किन 2500 बाँड्छौ किनभने यसले केही गर्नै परेन 5000 फाइदा भएको थियो अहिले पनि मेरो इन्भेस्टमेन्टको भ्यालु 20000 छ मार्केट भ्यालु पनि 20000 छ भनेपछि मलाई घाटा पनि केही भएको छैन भनेपछि 5000 हामीले के 5000 लाई के गर्छौं 2500 बाँड्दिन्छौ सो पहिलो केस के भयो नि त यदि इन्भेस्टमेन्टको भ्यालु सेम छ भने हामीलाई घाटा भएन नि त घाटा नभएपछि जति रिजर्भमा छ जति मेरो खुत्रुकेमा छ हिजो राखेको खुत्रुके कहाँ थाहा हुन्छ यो खुत्रुके ब्यालेन्स सिटमा दिन्छ त्यो खुत्रुकेलाई आधी आधी बाँडिन्छ हामी सो इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ टु विशाल टु किसान 5000 लाई हामी के गर्छ 2500 गरेर बाँडिदिन्छ 5000 हामी के गर्छ 2500 गरेर बाँडिदिन्छ सपोज हेर्नु है केस 2 यसको केस गर्दै गर्दै जाम है केस 2 इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ हामीसँग कति छ 5000 छ मार्केट भ्यालु अफ इन्भेस्टमेन्ट भनेर क्वेशनले दिएको छ कति 18000 ल हेर्नु ल हाम्रो ब्यालेन्स सिटमा कति थियो 20000 ल हेर्नु हामी खुत्रुके बाँडिरहेका छौँ एडजस्टमेन्ट नम्बर 4 भनेको खुत्रुके बाँड्ने हो नि त रिजर्भ बाँड्ने हो हामी खुत्रुके बाँडिरहेका छौँ खुत्रुके फुटाउँदै बाँड्दै गर्दाखेरि हाम्रो तेस्रो खुत्रुके के आयो के इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ यो खुत्रुकेमा कति पैसा छ 5000 रुपैयाँ छ यो खुत्रुकेमा कति पैसा छ 5000 छ किसान र म के भनिरहेको छौँ सर 2500 तपाईँको 2500 मेरो 2500 तपाईँको 2500 मेरो अनि हामी यसरी बाँड्न लाग्दाखेरि को आइपुग्छ अब एकाउन्टेन्ट आउँछ एकाउन्टेन्ट आएर के भन्छ सर 2000 रुपैयाँ हामीलाई घाटा लाग्यो सर भन्छ किन घाटा लाग्यो किनभने हामीले इन्भेस्टमेन्ट 20000 देखाएको थियो हाम्रो खातामा तर आज त त्यसको मार्केट भ्यालु जम्मा 18000 छ 2000 त हामीलाई घाटा लाग्यो भन्छ त्यसो हामी के भन्छौँ ओ नो 5000 हामीले फाइदा भयो भनेको 5000 मा त 2000 त इन्भेस्टमेन्टको भ्यालु घटिसकेछ 2000 इन्भेस्टमेन्टको भ्यालु घटेन त भनेपछि पहिला त्यो 2000 रुपैयाँ त इन्भेस्टमेन्टको भ्यालु घटाउनमा राख्दिन बचेको 3000 मात्रै फाइदा हो नि त नेट फाइदा त हेर्नु त फेरि हिजो इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ भन्ने ठाउँमा 5000 रुपैयाँ पैसा थियो 5000 रुपैयाँ पैसा थियो 5000 रुपैयाँ बाँड्न लागेको खुत्रुके फुटाउँदै बाँड्न लाग्यो नि त 5000 रुपैयाँ बाँड्न लागेको एकाउन्टेन्ट आइपुग्यो एकाउन्टेन्ट आएर के भन्यो सर 2000 रुपैयाँ त मार्केट भ्यालु लस भइसक्यो 2000 रुपैयाँले मार्केट भ्यालु घट्यो हामीलाई घाटा भयो 2000 भन्यो त्यसो भए म के भन्नु पर्यो सर 5000 फाइदा रहेन 5000 फाइदा रहेन 2000 रुपैयाँ चाहिँ के गर्नु पर्यो त्यसो भए 2000 रुपैयाँ हामीलाई घाटा लाग्यो 2000 रुपैयाँ इन्भेस्टमेन्टमा एडजस्ट गरिदिउँ बचेको 3000 मात्रै के गरौँ बचेको 3000 मात्रै बाँडौँ सुन्नु है फेरि अब यसको इन्ट्री के हुन्छ इन्ट्री भन्छ अनि फेरि बुझाउँछु त्यसो भए भने के गर्नु पर्यो सर इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ खुत्रुकेमा 5000 पैसा त हो तर पहिला इन्भेस्टमेन्टको भ्यालु घटाइदिनु पर्यो नि त 2000 ले हामीलाई 2000 त घाटा लाग्यो इन्भेस्टमेन्ट कति भयो 2000 रुपैयाँ भयो 2000 ले घाटा लाग्यो के अनि एसेट घटेपछि क्रेडिट हुन त सो एसेट घटेपछि इन्भेस्टमेन्ट 2000 ले घाटा लाग्यो बचेको 3000 मात्रै हाम्रो हो सो बचेको 3000 चाहिँ टु विशाल टु किसान कति
1500 1500 र फेरि हेर्नु हामीसँग के छ 5000 रुपैयाँ हाम्रो खुत्रुकेमा छ र यो खुत्रुकेको नाम भन्दा छ हामी इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ यो खुत्रुके हामी के गर्दैछौँ फुटाउँदै बाँड्दै सो हामी फुटाएर बाँड्न लायौँ अनि एकाउन्टेन्टलाई सोध्यौँ एकाउन्टेन्ट हाम्रो इन्भेस्टमेन्टमा केही घाटा छ भनेर भन्यो उसले के भन्यो सुरुको केसमा सर इन्भेस्टमेन्ट पनि 20,000 को मार्केट भ्यालु पनि 20,000 को के घाटा छैन त्यसो भए ओहो हामी खुसी हुँदै के गर्यौँ 5,000 लाई बाँड्दियौँ 2500 सेकेन्ड केसमा हामीले के भन्यो सर खुत्रुकेमा इन्भेस्टमेन्टमा केही घाटा छ भनेर हामीले एकाउन्टेन्टलाई सोध्यौँ उसले के भन्यो सर 2,000 रुपियाँको भ्यालु घट्यो सर भनेर भन्यो अनि हामीले के गर्यौँ त्यसो भए यो 5,000 प्रफिट होइन 5,000 मध्ये 2,000 चाहिँ घटिसक्यो बचेको 3,000 मात्रै बाँड्दियौँ भने भनेपछि हामीले के गर्यौँ इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ खुत्रुकेमा 5,000 थियो 2,000 त भ्यालु घटिहाल्यो बचेको 3,000 बाँड्दियो अर्को केस हेर्नु त अर्को केस 3 इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ 5,000 थियो मार्केट भ्यालु अफ इन्भेस्टमेन्ट 17,000 भयो ल मलाई यसको जर्नल इन्ट्री भन्नु त त्यसो भए के हुनु भयो भन्नु त जर्नल इन्ट्री के हुन्छ ट्राई गर्नु त जर्नल इन्ट्री के हुन्छ यसको ल हेर्नु त के गर्ने एकदम सिम्पल कुरा भयो हेर्नु त के भयो सर खुत्रुकेमा कति थियो 5,000 इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ भनेर 5,000 थियो कतिले भ्यालु घट्यो 3,000 ले भनेपछि पहिला त 3,000 त इन्भेस्टमेन्टको भ्यालु घटाइदिइहाल्नु मेरो 1,000 रुपियाँ हराएछ यहाँ छ 3,000 त के गरिदिनु इन्भेस्टमेन्टको भ्यालु घटाइदिइहाल्नु फाइदा घटिहाल्यो नि 3,000 घटाइदिनु इन्भेस्टमेन्टको भ्यालु जति बच्यो के गर्ने त्यति बाँड्दिनु भनेपछि बढेपछि के भयो जति बच्यो त्यति बाँड्दिनु सो के हुनु भयो इन्ट्री हेर्नु त इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ 5,000 टु पहिला इन्भेस्टमेन्ट कति घट्यो इन्भेस्टमेन्ट एडजस्ट गरिदिनु 3,000 टु अब बचेको कति 2,000 कसलाई बाँड्दिनु टु विशाल टु किसन 1,000 ल सर घाटा धेरै नै भयो भने के गर्ने आउनु गरौँ केस 4 कुन ओल्ड रेसियो यो अहिलेसम्म एडजस्टमेन्ट सबै ओल्ड रेसियो किन ओल्ड रेसियो भने यो पैसा त कसको किसन र विशालको होइन अब निशान आयो भने निशानलाई दिन मिल्यो त यो पैसा परेन मिलेन नि त भनेपछि किसन र विशाललाई बाँड्नु पर्यो किसन र विशाललाई बाँड्ने भएपछि के गर्नु पर्यो ओल्ड रेसियोमा बाँड्नु पर्यो पुरानो पाटोलाई बाँड्ने हो नि त यो त सो पुरानो रेसियोमा केस 4 हेर्नु केस 4 मा इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ थियो 5,000 मार्केट भ्यालु अफ इन्भेस्टमेन्ट त कति भइदियो मार्केट भ्यालु अफ इन्भेस्टमेन्ट भइदियो हेर्नु 14,000 मार्केट भ्यालु अफ इन्भेस्टमेन्ट कति 14,000 कति थियो हाम्रो बुक भ्यालु हेर्नु त माथि ब्यालेन्स सिटमा कति थियो 20,000 थियो अब कति भयो त्यसको मार्केट भ्यालु 14,000 अब जर्नल इन्ट्री के हुनु भयो है सोचौँ खुत्रुकेमा कति छ 5,000 भ्यालु कतिले घट्यो 6,000 खुत्रुकेको त सबै पैसा सक्यो पुगेन कसले ल्याउँछ पार्टनरले कहाँ जान्छ पहिला रिभ्यालुएसन सकिहाल्यो भनेपछि के हुनु भयो त इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ 5,000 त सक्यो सर तर इन्भेस्टमेन्ट कतिले घटाएको छ इन्भेस्टमेन्ट त 6,000 ले घटाएको छ अब 1,000 पुगेन कसले ल्याउँछ पार्टनरले तर हाम्रो लस भयो नि त एसेटको भ्यालु धेरै घटेपछि हामी कहाँ जान्छ रिभ्यालुएसन पहिला रिभ्यालुएसन लिएर जाने अनि अटोमेटिक त्यो पार्टनरले ल्याइहाल्छ सो रिभ्यालुएसन 1,000 इन्भेस्टमेन्ट ल ठिक छ यसमा यो रिभ्यालुएसनको कुरामा फेरि बुझाउँछु हेर्नु त के गरेको सर 5,000 रुपियाँको रिजर्भ थियो 5,000 रुपियाँ मेरो खुत्रुकेमा थियो त्यो खुत्रुकेको नाम थियो इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भमा अब मार्केट भ्यालु कति भइदियो 14,000 भइदियो मेरो किताबमा कति थियो 20,000 थियो 6,000 ले घट्यो नि त 6,000 ले घटेपछि पहिला सुरु त म हेर्छु खुत्रुकेलाई त्यो मेरो खुत्रुकेबाट पैसा ल्याऊ भन्छु 5,000 रुपियाँ त खुत्रुकेबाट सकिहाल्यो इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ 5,000 त सक्यो 1,000 पुगेन 1,000 नपुगेपछि त्यो कसले ल्याउने हो पार्टनरले ल्याउनु परेन त त्यही भएर हामी रिभ्यालुएसनमा ट्रान्सफर गरिदियो सिधै अहिले वर्कम्यान कम्पन्सेसन रिजर्भ जस्तै क्या यहाँ हेर्नु न वर्कम्यान कम्पन्सेसन रिजर्भमा के गएको थियो खुत्रुकेमा 3,000 थियो क्लेम भयो 5,000 पहिला त्यो 3,000 त दिइहालौँ
बचेको 2000 कसले ल्याउनु पर्यो? पार्टनर्सले। कहाँबाट ल्याउँछ? पहिला रिभ्यालुएसनमा जान्छ, रिभ्यालुएसन गएपछि अटोमेटिक त्यो रिभ्यालुएसनको कुरा जसरी नै पार्टनर्सको क्यापिटलमा जाने हो, त्यही भएर रिभ्यालुएसनमा गयो। त्यसरी नै यहाँ पनि के भयो? 5000 रुपियाँको रिजर्भ सकियो, तर इन्भेस्टमेन्टको भ्यालु घटाएको छ 6000 ले, भन्छ नपुगेको 1000 कहाँ जाने भयो? रिभ्यालुएसनमा जाने भयो। अब म प्रफिटमा पुग्दैछु, म प्रफिटमा अब जान्छु है। अब कसैले के सोध्नु भएको छ भने सर यो रिभ्यालुएसनमा किन राखेको? सिधै पार्टनर्स क्यापिटलमा लैदियो न हुन्छ, तर रिभ्यालुएसनमा राखे पनि जाने त पार्टनर्स क्यापिटलमा हो। अनि हामी एसेट र लायबिलिटीको भ्यालु घट्यो अथवा बढ्यो भने चाहिँ रिभ्यालुएसनको थ्रुबाट एडजस्टमेन्ट गर्छौँ नि त। त्यही भएर हामीले सबै कुरा रिभ्यालुएसनमा लैदिएको मात्रै हो कि हामी एउटै कन्सेप्टमा मुभ अन गर्न खोजेको। जस्तै एसेटको भ्यालु घट्यो 6000 ले घट्यो, हुन त 6000 रिभ्यालुएसनमा जानुपर्ने हो, तर 5000 रुपियाँ त पहिलाको फाइदा थियो, फाइदा एडजस्ट गर्यो भनेपछि नेट घटेको कति? 1000 रुपियाँ, अनि 1000 चाहिँ रिभ्यालुएसनमा राख्यो, त्यति मात्रै हो। 14000 मार्केट भ्यालु हो। एकचोटि है के डाउट आइरहेछ भने हो यस्तो भनेको, ल सुन्नु म फेरि भन्छु। ए होइन, यो बाँड्ने, यो नबाँडिकिन रिभ्यालुएसनमा लिएर जाने भन्नुभएको होइन। यो त रिभ्यालुएसन नलाने, रिजर्भ त बाँडिदिइहाल्नु पर्यो नि। यो त रिभ्यालुएसन, किनभने यो त एसेट चाहिँ एसेटको ट्रिटमेन्ट केही पनि, यो 2000 त कहाँ एसेट हो त नि, यो त रिजर्भ, बचेको रिजर्भ हो क्या। ल सुन्नु म एकचोटि सर के अरे गो थ्रु गराउँछु एकछिन है। हामीले के भन्यो सुन है, हामीले के भन्यो भने एडजस्टमेन्ट नम्बर 4 मा रिजर्भको एडजस्टमेन्ट गर्नु पर्यो। रिजर्भ भनेको हाम्रो खुत्रुकेमा राखेको पैसा, त्यो कसलाई दिने? पुरानो पार्टनरलाई पुरानो रेसियोमा बाँडिदिने। जेनरल रिजर्भ छ, कन्टिन्जेन्सी रिजर्भ छ, यिनीहरूलाई टेन्सन भएन। दुईटा रिजर्भ, एउटा चाहिँ वर्कम्यान कम्पन्सेसन रिजर्भ भनेको चाहिँ भरे वर्कम्यानलाई के हुन्छ कि भनेर बनाएको रिजर्भ हो। त्यही भएर त्यो बाँड्न भन्दा अगाडि एकचोटि एकाउन्टेन्टलाई के सोध्ने? क्लेम छ कि छैन भनेर सोध्ने। क्लेम छ भने पहिला क्लेमलाई पैसा दिने, बचेको पैसा बल्ल बाँड्ने के। पहिला सबै पैसा बाँड्ने अनि क्लेमलाई कहाँबाट पैसा दिने त? मिलेन नि त कुरा। त्यही भएर क्लेम छ भने पहिला क्लेमलाई पैसा दिने, बचेको पैसा बाँड्ने। सर क्लेमलाई दिँदा पनि पुगेन भने के गर्नु पर्यो? पार्टनरले ल्याउनु पर्ने त, बचेको चाहिँ लाने रे, अनि नपुगेको नल्याउने त भनेपछि नपुगेको पैसा उसले लिएर आउँछ। त्यही भएर यदि पुगेन भने चाहिँ रिभ्यालुएसनमा हालिदिने, रिभ्यालुएसनमा यसरी होइन। सिमिलरली इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ पनि इन्भेस्टमेन्टको भ्यालु घटबढ भएर भएको फाइदा घाटा हो नि त। हिजो फाइदा भयो भनेर 5000 रुपियाँ खुत्रुकेमा हाल्ने, आज भ्यालु घट्यो भने पहिला त्यो फाइदा भएको कुरालाई त्यो घटेकोसँग एडजस्ट गर्नु पर्यो कि परेन? त्यही भएर इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ भनेर बाँड्न भन्दा अगाडि हेर्ने मार्केट भ्यालु र मेरो बुक भ्यालु एउटै छ कि छैन। मेरो खातामा चाहिँ 20000 देखाएको छ, मार्केटमा जम्मा 15000 छ भने त 5000 रुपियाँ त घाटा भएछ नि त। भन्छ यो 5000 पहिला बाँड्ने होइन के, 5000 त त्यो घाटा भयो, सकिहाल्यो त, नेट प्रफिट 0। हिजो 5000 फाइदा भएको थियो, आज 5000 घाटा भयो, नेट प्रफिट 0। इन्भेस्टमेन्टको भ्यालु घटाउनलाई यो युज गरिदिने। अनि धेरै नै घट्यो भने जति फाइदा भएको थियो त्यो त सक्यो, अझै पुगेन भने त कसले ल्याउनु पर्यो? फेरि पार्टनरले ल्याउनु पर्यो नि त। सो पार्टनरले ल्याउनु पर्यो भने फेरि केमा गरिदिने? रिभ्यालुएसनमा ट्रान्सफर गरिदिने, द्याट्स इट। तर एसेटको भ्यालु घटेर पुगेन भने मात्रै रिभ्यालुएसनमा गर्ने हो के। सर एसेटको भ्यालु जम्मा 3000 घट्यो, यो 2000 जुन हामीले बाँड्नु पर्ने छ यसलाई पनि रिभ्यालुएसनमा लैदियो हुन्न र? हुँदैन नि त। किन हुँदैन हेर्नु त? 5000 रुपियाँ मेरो खुत्रुकेमा पैसा छ, 3000 गयो, 3000 गएपछि त खुत्रुकेमा 2000 बच्या हो नि त, लायबिलिटी बच्या हो र? होइन नि त। त्यो 5000 यो 5000 क्लेम 6000 क्लेम भाटामा त 5000 सकेर 1000 के बच्या हो? लायबिलिटी बच्या हो कि, एसेट घट्या हो नि त। एसेट घटेको 1000 बच्या हो नि त। अनि एसेट घटेपछि त हामी रिभ्यालुएसन लान्छ। तर यो केस नम्बर 3 मा त 5000 मा 3000 मेरो घट्यो, 2000 त खुत्रुके नै बच्या हो। खुत्रुके बचेपछि त किन रिभ्यालुएसन लाने? यो त प्रफिट हो, प्रफिट बाँडिदिने। खुत्रुके त फुटाएर बाँडिदिने हो क्या। ल सर एउटा लास्ट केस गरौँ सर, भइहाल्छ, आउनु गरौँ। केस 5। सर कहिले इन्भेस्टमेन्टको भ्यालु बढ्न सक्दैन? सक्छ, किन नसक्ने? ल आउनु। इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ 5000 छ, मार्केट भ्यालु अफ इन्भेस्टमेन्ट 21000 छ, मार्केट भ्यालु बढेछ। ल अन्त खुत्रुकेमा कति छ? 5000 रुपियाँ छ। खुत्रुकेमा कति छ? 5000 रुपियाँ छ। अनि बाँड्न भन्दा अगाडि के गर्ने रे? मार्केट भ्यालु कति छ भनेर एकाउन्टेन्टलाई सोध्ने रे। एकाउन्टेन्टले के भन्यो? सर मार्केट भ्यालु त बढ्या छ सर, 1000 उल्टै फाइदा भएको छ, 1000 एसेटको भ्यालु बढ्या छ। ओहो, त्यसो भए 5000 त हाम्रै हो, 5000 त हाम्रै हो। किन हाम्रो हो? किनभने लस छैन भने चाहिँ 5000 रुपियाँ बाँडिदिइहाल्ने। 5000 त किसान र विशाललाई बाँडिदिइहाल्ने। ल आउनु बाँडिदिइहालौँ।
इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ टु किसान टु विशाल। किन बाँडेको सर? घाटै छैन, घाटा नभएपछि त फाइदै छ नि हाम्रो, हाम्रो फाइदा हामीलाई बाँडेको। अनि 1000 रुपियाँ अझै बढ्या छ अरे एसेटको भ्यालु, 1000 रुपियाँ एसेटको भ्यालु अझै बढ्या छ अरे, अझै बढेपछि के गर्ने? एसेटको भ्यालु बढ्यो भने त कहाँ लिएर जाने? रिभ्यालुएसन लिएर जाने। इन्भेस्टमेन्ट टु रिभ्यालुएसन कति? 1000 इन्भेस्टमेन्ट टु रिभ्यालुएसन गर्ने। किन गरेको सर? फेरि बुझेन ल हेर, मेरो खुद्रेमा कति थियो? 5000 थियो। मैले एकाउन्टेन्टलाई के भने, ए भाइ इन्भेस्टमेन्टको भ्यालु के छ भने उसले के भन्यो? सर 1000 रुपियाँ फाइदा छ भने। फाइदा भएपछि किसानमा मैले के भन्यो? सर यो पहिला खुद्रुके त फुटाइहाल्नु सर, खुद्रुके फुटाएर बाँडिहाल्नु। भनेपछि हामीले के गर्यो? 5000 त बाँडिहाल्यो, 2500 गरिहाल्यो। अनि 1000 रुपियाँ के गर्यो? जुन भ्यालु बढाएको थियो, एसेटको भ्यालु बढेपछि त रिभ्यालुएसन लानु पर्यो नि। सो इन्भेस्टमेन्ट टु रिभ्यालुएसन गर्यो। सर रिभ्यालुएसन किन क्रेडिट भयो? किनभने रिभ्यालुएसनमा त फाइदा भयो जति क्रेडिट गर्ने भयो नि त। सो रिभ्यालुएसन एकाउन्ट क्रेडिट भयो। ल भन्नु, रिजर्भ सक्यो। केही छ अहिलेसम्म नबुझेको? रिजर्भमा अब अलिकति अरू कुराहरू बाँकी छ, यो दुईटा रिजर्भको कुरा सक्यो। केस देखाइदिनु भन्नुभएको छ सबै एकचोटि। ल हेर्नु त सबै केस म कसरी देखाइदिनु तपाईँलाई भने, 1 बाई 1 गर्दै जाम। पहिलो केस इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ छ, मार्केट भ्यालुको कुरा केही गरेकै छैन कति क्वेसनले भने हामी के मान्छ? जति छ बुक भ्यालु त्यति नै होला, भ्यालु सालि चेन्ज भएन भन्ने मान्छौँ, सबै खुद्रेको फुटाउने बाँडिदिइहाल्ने। सेकेन्ड केस खुद्रेको फुटाउन लगाएको भ्यालु घटा रहेछ, भ्यालु घटा रहेछ भने पहिला घटेको भ्यालु एडजस्ट गर्ने अनि बल्ल चाहिँ के गर्ने? बचेको पैसा बाँड्ने। सर खुद्रेको फुटाउन लगाएको उल्टो धेरै नै भ्यालु घटेछ भनेपछि खुद्रेको पैसा त गयो, नपुगेको पैसा 1000 उल्टो रिभ्यालुएसनमा गयो। अनि कहिले कहिले के हुन्छ? भ्यालु बढ्दिन्छ, भ्यालु बढेपछि खुद्रेको फुटाएर बाँडिहाल्नु, भ्यालु बढेको फाइदा पनि छ भनेपछि त्यसलाई रिभ्यालुएसनमा लिएर जानु। यति भयो। ओके, कुन नम्बर त्यो लेख्न मिस्टेक भयो अरे भन्दाखेरि लेक्चर चेक गरौँ ल, लेख्दाखेरि कहाँ मिस्टेक गर्नुभयो। ल ओके, अब हेर्नु त यो रिजर्भ सँगसँगै, रिजर्भको कुरा त हामीले गरिहाल्यौँ, यो रिजर्भ सँगसँगै दुईटा कुरा चाहिँ रिजर्भ होइन भन्ने कुरा बुझ्नुपर्छ क्या। दुईटा कुरा के चाहिँ? इम्प्लोइ प्रोभिडेन्ट फन्ड, इम्प्लोइ प्रोभिडेन्ट फन्ड यो सञ्चय कोष हो क्या। यो भने तपाईँहरूले सुन्नुभयो होला नि त घरतिर सञ्चय कोष भनेको, यो चाहिँ सञ्चय कोष हो। ल हेर्नु ल, अब के हुन्छ भने म अलिकति कन्सेप्ट भन्छु, धेरै चाहिँ जान्ने यसमा। अब मेरो अफिसमा स्टाफ छ, स्टाफलाई स्यालेरी दिने बेला म के भन्छु? तिम्रो पछि गएर रिटायरमेन्टमा तिमीलाई पैसा चाहिन्छ, तिम्रो स्यालेरीबाट 2000 रुपियाँ म काट्छु, अनि 2000 रुपियाँ चाहिँ तिम्रो स्यालेरीबाट काट्छु, 2000 रुपियाँ म थपेर के गर्छु? 4000 रुपियाँ चाहिँ एउटा खुद्रेकोमा राखिदिन्छु। त्यो खुद्रेको नाम के भन्छु म? इम्प्लोइ प्रोभिडेन्ट फन्ड भन्छु हो। त्यो खुद्रेकोमा राखिदिन्छु, जब तिमी रिटायर हुन्छौ नि त्यो बेला यो खुद्रेको फुटाएर तिमीलाई दिउँला भनेर भन्छु। अब हेर्नु त यो खुद्रेको त मेरो रहेछ त, होइन नि त मेरो खुद्रेको, किसान र विशालको खुद्रेको होइन नि त यो खुद्रेको त फुटाएर कसलाई दिने हो? मेरो स्टाफलाई दिने हो। मेरो अफिसमा रिमा भन्ने स्टाफ छ, रिमालाई मैले के भने? रिमा 2000 रुपियाँ तिम्रो स्यालेरीबाट काट्छु, 2000 रुपियाँ म थपिदिन्छु, उल्टो 4000 रुपियाँ तिम्रो खुद्रेकोमा राखिदिन्छु। यो खुद्रेको नाम इम्प्लोइ प्रोभिडेन्ट फन्ड, रिमाको लागि भनेर बनाएको खुद्रेको हो। अब जब मैले के गर्छु? अफिस के अरे हामी यो खुद्रेको फुटाउँदै बाँड्ने गरिरहेछ, किसान र विशालले मैले के गरेँ? यो खुद्रेको पनि देखेँ, यो खुद्रेको नाम के लेखा रहेछ? इपिएफ लेखा रहेछ, इम्प्लोइ प्रोभिडेन्ट फन्ड। अनि यो खुद्रेको फुटाउन लाग्यो, रिमाले आएर करायो, के भन्यो? यो खुद्रेको कहाँ तपाईँहरूको, यो त मेरो खुद्रेकै हो भने गएर रिटायर भएपछि मैले पाउने पैसा हो यो भनेपछि तपाईँले कहाँ पाउनुहुन्छ भनेर भन्छ। त्यही भएर इपिएफ चाहिँ हामी बाँड्दैनौँ क्या। किन बाँड्दैनौँ बुझ्नु भयो? किनभने हाम्रो खुद्रेको होइन कि त्यो कसको हो? त्यो इम्प्लोइलाई बनाएको खुद्रेकै हो। त्यही भएर इपिएफलाई स्ट्याचुटरी लायबिलिटी भन्छ क्या, स्ट्याचुटरी लायबिलिटी भन्छ। लले दिएको लायबिलिटी, लले के भन्छ? इम्प्लोइको लागि सञ्चय कोष बनाइदिनु भनेर भन्छ। अब त्यसमा म डिटेलमा जान्न, तपाईँहरू क्याप्टुमा पढिहाल्नुहुन्छ। त्यही भएर यो त हाम्रो रिजर्भ होइन क्या, यो त हाम्रो खुद्रेको हुँदै होइन। त्यही भएर हामीले के नगरेको? यसलाई चाहिँ नट टु बी डिस्ट्रिब्युटेड, नट टु बी डिस्ट्रिब्युटेड लायबिलिटी हो सर। यो लायबिलिटी कसरी लायबिलिटी? यो पैसा त दिनुपर्छ नि भरे रिमालाई। 5 वर्षपछि रिमाले रिटायर हुने बेलामा सर त्यो खुद्रेको पैसा मलाई दिनु भन्छ। त्यही भएर हाम्रो त अब्लिगेसन छैन त, त्यहाँ छ नि त। त्यही भएर यसलाई चाहिँ के भन्छ? लायबिलिटी हो। अझ लायबिलिटी पनि कस्तो लायबिलिटी? लले गर भनेको लायबिलिटी, त्यही भएर यसलाई स्ट्याचुटरी लायबिलिटी भन्छ। त्यही भएर स्ट्याचुटरी लायबिलिटी भएको भएर
इपिएफ चाहिँ बाँडिँदैन। किन बाँडिँदैन बुझ्नु पर्यो तपाईँहरूले। इपिएफ कहिले पनि बाँडिँदैन। यसलाई अहिले चाहिँ एसएसएफ पनि भन्न सक्छ है तपाईँहरूको क्वेसनमा। सोसल सेक्युरिटी फन्ड अहिले चाहिँ इपिएफ को ऊ भएर एसएसएफ भन्ने भएको छ। त्यही भएर कहिले कहिले क्वेसनमा एसएसएफ भन्यो भने फेरि तिरिमिरी पर्न भएन, सोसल सेक्युरिटी फन्ड पनि भनिदिन सक्छ कि। अब अहिलेसम्म त भनेको छैन, बट स्टिल के थाहा विद्यार्थीलाई कतिको अपडेट रहेछ भने एसएसएफ भनेर भन्दैला। एसएसएफ भन्यो भने पनि तपाईँले बुझ्नु पर्यो द्याट इज इम्प्लोइ प्रोभिडेन्ट फन्ड। ल यो चाहिँ बाँड्नु भएन, नट टु बी डिस्ट्रिब्युटेड है इपिएफ चाहिँ। अनि अर्को छ एउटा मेसिनरी रिप्लेसमेन्ट फन्ड। मेसिनरी रिप्लेसमेन्ट फन्ड यो भनेको के, नामै भन्दा छ। हामी एउटा खुत्रुके बनाएको छौँ, एउटा खुत्रुकेको नाम के दिएको छौँ, मेसिनरी रिप्लेसमेन्ट फन्ड भनेको छौँ। अनि त्यो खुत्रुकेमा हरेक वर्ष हामीले पैसा हालेछौँ। अनि किन बनाएको रे यो खुत्रुके भन्दाखेरि भरे गएर मेरो मेसिन पुरानो हुन्छ, डेप्रिसिएट हुन्छ, डेप्रिसिएट भएपछि मेसिन त चेन्ज गर्नुपर्छ। चेन्ज भयो भने त मैले के गर्नु पर्यो, चेन्ज भयो भने त मैले के गर्नुपर्छ, त्यो डेप्रिसिएट भयो भने त मैले चेन्ज गर्नुपर्छ। चेन्ज गर्न लास्टमा एकैचोटि पैसा आउँदैन, 50 लाखको मेसिन होला। त्यही भएर म हरेक वर्ष अलिअलि गरेर पैसा जम्मा गरिरहेको छु। त्यसको नाम मैले मेसिनरी रिप्लेसमेन्ट फन्ड दिएको छु। आज कोही मान्छे एडमिट भयो, कोही मान्छे छोडेर गयो भने म खुत्रुके फुटाउँछु त, फुटाउन नि त। किनभने यो खुत्रुके त के गर्न बनाएको, मेसिनहरूलाई रिप्लेस गर्न बनाएको। जुन दिन त्यो मेसिन फाल्नुपर्छ त्यो दिन बल्ल फुटेर अनि यो यहाँ भएको पैसाले मेसिन आउँछ। त्यही भएर यो पार्टनरलाई बाँड्ने पैसा होइन कि यो के को लागि बनाएको पैसा हो, यो मेसिनरी रिप्लेस गर्नलाई बनाएको पैसा हो। त्यही भएर मेसिनरी रिप्लेसमेन्ट फन्ड भनेर आयो भने पनि त्यसलाई हामी बाँड्दैनौँ। अथवा यसलाई के पनि भन्छ, सिङ्किङ फन्ड है। एकाउन्ट्समा पढ्नु भयो होला नि डेप्रिसिएसनमा, सिङ्किङ फन्ड मेथड अफ डेप्रिसिएसन भन्ने हो। सिङ्किङ फन्ड पनि हामी के गर्दैनौँ, बाँड्दैनौँ। किन बाँड्दैनौँ बुझ्नु, बाँड्दैनौँ मात्रै भनेर बुझेर भएन क्या। अब तपाईँहरूले त फ्युचर चार्टर्ड एकाउन्टेन्ट्स हो, कन्सेप्ट बुझ्नु पर्यो। किन बाँड्दैनौँ भने सर यो अर्कै लागि बनायो के, यो त मेसिन रिप्लेस गर्न बनायो। अनि कहाँ पार्टनरलाई बाँड्ने त नि, यसको त अर्कै काम छ। त्यही भएर यो चाहिँ हामी के गर्दैनौँ, बाँड्दैनौँ। एउटा क्वेसन सोध्नु भएको छ, रिमाले बिचमा छोडेर गयो भने के हुन्छ भनेर। केही हुँदैन, इपिएफ को पैसा लिएर जान्छ। हामी अहिले त्यसको टेन्सन नलिउँ। जे होस् इपिएफ भनेको रिमाको लागि बनाएको पैसा हो। रिटायर भएपछि छोडोस्, बिचमा छोडोस्, डजन्ट म्याटर। त्यो पैसा उसकै हो, हाम्रो होइन भन्ने चाहिँ बुझ्नु पर्यो तपाईँले। त्यति ल भन्दा अब कसैलाई केही डाउट छ अहिलेसम्म? सक्यो, रिजर्भ सक्यो। अब त्यो रिजर्भको एउटा डाइरेक्ट इन्ट्रीवाला बाँकी छ, त्यो भन्दा अरू कुरा केही पनि छैन। म नोट निकाल्दै गर्छु, केही डाउट छ भने मलाई भन्नु त। एक्चुअली नोट चाहिँ कहाँ छ, क्वेसन पनि एक्चुअली एरिया ल। मैले एक्चुअली कन्सेप्ट हेर भाइ, तपाईँहरूलाई यो नोट मैले सेयर गरेकै छु, तपाईँहरूले पाउनु पनि भयो होला। त्यसमा सबै कन्सेप्ट लेखाएको छ। म एक्चुअली गो थ्रु चाहिँ गरिदिन्छु यहाँ त। यो एडजस्टमेन्ट नम्बर, यो एडजस्टमेन्ट फर रिजर्भ्स एन्ड एक्युमुलेटेड प्रफिट भन्नेवाला एकचोटि सर गो थ्रु मात्रै गरौँ, केही नछुटोस् भनेर। पुरै राख्ने इफ एट द टाइम अफ चेन्ज इन कन्स्टिट्युसन भनेको रिकन्स्टिट्युसन भन्ने बित्तिकै चेन्ज इन पिएसआर, एडमिसन, डेथ, रिटायरमेन्ट सबै पर्यो। केही टेन्सन छैन, सबैमा गर्ने हो। यो यसमा गर्ने त्यसमा नगर्ने भन्ने छैन है, सबैमा गर्ने हो। एनी रिजर्भ अर एक्युमुलेटेड प्रफिट अर लसेस एक्जिस्ट इन द बुक्स अफ द फर्म, दिस शुड बी ट्रान्सफर टु ओल्ड पार्टनर्स इन देयर ओल्ड पिएसआर। पुरानो पार्टनरलाई पुरानो पिएसआरमा बाँड्दिने भनेर भनेको छ। जस्तै बाँड्ने के हुन्छ इन्ट्री अन्त, रिजर्भ छ भने रिजर्भ टु ओल्ड पार्टनर, लस छ भने चाहिँ ओल्ड पार्टनर टु लस अथवा डिफर्ड रेभेन्यू एक्सपेन्डिचर पनि लस भयो। हेर्नु ल, यो कुरा बुझ्नुपर्छ है। रिजर्भ एन्ड एक्युमुलेटेड प्रफिट एन्ड लस शुड अलवेज बी डिस्ट्रिब्युटेड इभन इफ द क्वेसन इज साइलेन्ट। क्वेसन साइलेन्टै भए पनि गर्नुपर्छ क्या यो कुरा चाहिँ। क्वेसनले केही भनेको छैन, सर रिजर्भको बारेमा केही भन्नु मैले एडजस्टमेन्ट गरेर भन्यो भने बिग्रियो कुरा। क्वेसनले नभने पनि गर्नुपर्छ। अनि वर्कम्यान कम्पन्सेसनको केसमा, इज अ रिजर्भ क्रिएटेड आउट अफ प्रफिट टु मिट द वर्कम्यान कम्पन्सेसन लायबिलिटी इफ एनी एराइजिङ इन फ्युचर। त्यसो छ भने पहिला चाहिँ क्लेममा ट्रान्सफर गर्ने टु द एक्सटेन्ट अफ लायबिलिटी, एन्ड ब्यालेन्स चाहिँ हामीले के गर्ने, पार्टनर्स क्यापिटलमा ट्रान्सफर गर्ने। त्यसरी नै इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ छ भने पनि यो चाहिँ बुक भ्यालु र मार्केट भ्यालुको डिफरेन्सलाई हो। यदि केही छ भने पहिला बुक भ्यालु र मार्केट भ्यालुको डिफरेन्सलाई एडजस्ट गर्ने, बाँकी बच्यो भने एक्सेस भयो भने बल्ल पार्टनरलाई बाँड्ने। मेसिनरी रिप्लेसमेन्ट फन्ड भनेको चाहिँ एक्युमुलेटेड डेप्रिसिएसन हो, अनि चाहिँ एक्युमुलेटेड प्रफिट होइन। त्यही भएर नट डिस्ट्रिब्युटेड,
सिमिलरली इम्प्लोइ प्रोभिडेन्ट फन्ड अथवा सोसल सेक्युरिटी फन्ड एसएसएफ भन्यो भने पनि त्यो चाहिँ स्ट्याचुटरी लायबिलिटी हो। यसलाई चाहिँ के नगर्ने, नट यो नट एकुमुलेटेड प्रफिट, नट डिस्ट्रिब्युटेड, यसलाई डिस्ट्रिब्युट गर्दैन। यति बुझ्नु पर्यो। म अहिले अब चाहिँ क्वेसन गराउँछु अनि बल्ल के भन्नुभएको छ भने प्रोभिजन फर डेप्रिसिएसन अन मेसिनरी यो एकुमुलेटेड डेप्रिसिएसन हो भाइ। कसले सोधेको छ प्रोभिजन फर डेप्रिसिएसन अन मेसिनरी रिप्लेसमेन्ट फन्डलाई हामी एकुमुलेटेड डेप्रिसिएसन भर्खरै अहिले देखेँ नि, एकुमुलेटेड डेप्रिसिएसनकै रूपमा ट्रिट गर्छ क्या। अनि प्रोभिजन भने त्यही जेनरल रिजर्भ इज टु बी मेन्टेन एट, म भन्छु अब यो पोइन्ट चाहिँ अब नाम अर्कै खालको नाम छ क्या अरे। जेनरल रिजर्भ इज टु बी मेन्टेन एट ओरिजिनल भ्यालु, यो अहिले म भन्छु एकछिन। त्यो लास्ट एउटा कुरा बाँकी छ। अब पहिला एउटा क्वेसन गरौँ मैले भन्नु, फेरि जिग्ज्याग हुन्छ क्या। ल आउने एउटा गरौँ। ल यो क्वेसन नम्बर 29 गर्नु त सबैजनाले ट्राई गर्नु ल। क्वेसन नम्बर 29 त्यसपछि म अगाडि बढ्छु। क्वेसन नम्बर 29 ल क्वेसन नम्बर 29 ओके। ल हेर्नु त के भनेको छ, सिम्पल क्वेसन छ। एक्स वाई जेड को लागि गरिदिन्छु ल। एक्स वाई एन्ड जेड आर शेयरिङ प्रफिट एन्ड लस इन द रेशियो अफ 5:3:2। दे डिसाइड टु शेयर फ्युचर प्रफिट एन्ड लस इन द रेशियो अफ 2:3:5। त्यो रेशियोमा गर्ने रे। अब फलोइङ आइटम एपियर इन ब्यालेन्स सिट, रिजर्भको मात्रै दिएको छ। जेनरल रिजर्भ, कन्टिन्जेन्सी रिजर्भ, एडभर्टिजमेन्ट सस्पेन्स रिजर्भ, पिएनएल एकाउन्ट भनेपछि अब के गर्नु पर्यो, यसलाई बाँडिदिनु पर्यो। हेर्नु त यसलाई बाँड्नु पर्यो। ए अब यो टेन्सनै फेरि तपाईँहरू अर्कै छ। प्राइभेट म्यासेज हेर्न मिल्छ कि मिल्दैन, यताउता यतातिर ध्यान दिउँ है। यतातिर चिप्लिन्छ भाइ, आइकालले फेरि यस्तो चिप्लाइदिन्छ हेर्नु। ल नयाँ यता आउनु ल। पहिलो इन्ट्री के, जेनरल रिजर्भ 2XYZ। कति जेनरल रिजर्भ 30,000। कसलाई बाँड्ने, पुरानो पार्टनरलाई पुरानो रेसियोमा। कुन रेसियो छ 5:3:2 भनेको कति आउँछ 5×3=10 भनेपछि 15,000 3×9,000 अनि 6,000। सिमिलरली अर्को इन्ट्री के गर्नुभयो, कन्टिन्जेन्सी रिजर्भ 2XYZ। कन्टिन्जेन्सी रिजर्भ कति 5,000। 5,000 भनेपछि के गर्नुभयो भने 2500 कति आउँछ यो डिभाइडेड बाइ 10,500 भनेपछि 5×1500 1000। अनि त्यसपछि थर्डमा के गर्नुभयो, हेर्नु त एडभर्टिजमेन्ट सस्पेन्स भनेको त्यो त लस हो। XYZ टु एडभर्टिजमेन्ट सस्पेन्स 20,000 लस 6,000। सिमिलरली फोर्थमा पिएनएल को क्रेडिट हेर्नु ल, यो ध्यान दिनुपर्छ। पिएनएल को क्रेडिट भने त प्रफिट हो। प्रफिट भएपछि त पिएनएल 2X2Z कति 15,000। एक्स भनेको कति 15,000 भनेपछि 15,000 डिभाइड बाइ 10 15 इन्टु 5 7500 4500 3,000। ल यो इन्ट्रीमा कसैलाई केही डाउट छैन होला भने मैले एज्युम गरेँ, एकदम सिम्पल कुरा भयो। अब यहाँबाट फेरि एक दुईवटा कुरा ध्यान दिनुपर्छ। के ध्यान दिनुपर्छ भने वन्स रिजर्भ इज डिस्ट्रिब्युटेड, सुन है यहाँ त खुत्रुके त फुटाएर बाँडिसक्यो। अब कहाँ खुत्रुके छ त नि, खुत्रुके त फुटाएर बाँडिसक्यो। रिजर्भ त तपाईँले फुटाउँदै बाँड्दै गरे होइन। त्यही भएर वन्स रिजर्भ इज डिस्ट्रिब्युटेड, रिजर्भ डज नट एपियर इन द न्यू ब्यालेन्स सिट। नयाँ ब्यालेन्स सिटमा अथवा रिकन्स्टिट्युटेड ब्यालेन्स सिटमा रिजर्भ भन्ने देखिँदैन सर। किन देखिँदैन सर, किनभने बाँडिसक्यो त फुटाएर बाँडिसक्यो। हेर्नु त जेनरल रिजर्भलाई डेबिट गरेको, जेनरल रिजर्भलाई डेबिट गरेपछि अब कहाँ रिजर्भ देखिन्छ। त्यही भएर अर्को कुरा एकदमै के ध्यान दिनु पर्यो भनेपछि जसरी रिभ्यालुएसन गरिसकेपछि एसेट र लायबिलिटी रिभ्याल्युड फिगरमा आउँथ्यो ब्यालेन्स सिटमा, त्यसरी नै रिजर्भ बाँडेपछि के हुन्छ, रिजर्भ बाँडेपछि नो रिजर्भ appears in new balance sheet। अब नयाँ ब्यालेन्स सिटमा के आउँदैन, रिजर्भ भन्ने आउँदैन। बुझ्नु है, नयाँ ब्यालेन्स सिटमा के आउँदैन, रिजर्भ भन्ने आउँदैन। यति बुझ्नु पर्यो। सो जब हामीले रिजर्भलाई डिस्ट्रिब्युट गर्छ, त्यो रिजर्भलाई डिस्ट्रिब्युट गरिसकेपछि नयाँ ब्यालेन्स सिटमा रिजर्भ भन्ने चाहिँ आउँदैन। एडभर्टिजमेन्ट सस्पेन्स भनेको चाहिँ यो डिफर्ड रेभेन्यू एक्सपेन्डिचर हो कि भाइ। डिफर्ड रेभेन्यू एक्सपेन्डिचर भनेको चाहिँ ह्युज एक्सपेन्डिचर जुनको चाहिँ
हुन चाहिँ रेभिन्यू एक्सपेन्डिचर हो, तर आजै पिएनएलमा हाल्यो भने चाहिँ एउटा त ह्युज लस पनि देखिन सक्छ, अनि अर्को कन्सेप्चुअली पनि राइट छैन। 5 वर्ष बेनिफिट दिन्छ भने त्यसलाई आजै पिएनएलमा हाल्न पनि मिलेन भनेपछि डिफर गरेको कि आज 2 लाख हालेको अर्को वर्ष 2 लाख हालेको, त्यसरी गरेर डिफर गर्दै गएको रेभिन्यू एक्सपेन्डिचरलाई चाहिँ डिफर रेभिन्यू भन्छ। हाम्रो लागि त्यो एसेट होइन क्या, फिक्टिटियस एसेट भन्छ नि, नट रियल एसेट। त्यही भएर एडभर्टिजमेन्ट सस्पेन्स पनि के गर्नु पर्यो हामीले, पार्टनरको हो, तपाईँको लस हो, तपाईँले लिएर जानु भनेर भनिदिनु पर्यो क्या। ल यो भयो जर्नल एन्ट्री। सो एडभर्टिजमेन्ट सस्पेन्समा चाहिँ एडभर्टिजमेन्ट जेनरल रिजर्भ गरे, रिजर्भ बाँडेपछि के हुन्छ भने नयाँ ब्यालेन्स सिटमा रिजर्भ भन्ने आउँदैन। ल यति चाहिँ जेनरल कुरा हो। तर क्वेसनले कहिले कहिले के गर्छ, गाह्रो बनाइदिन्छ। क्वेसनले के भन्छ भने, अब क्वेसनले के भन्छ सुन है, अहिले त्यहाँ साथीहरूले लेखिरहनु भएको छ। क्वेसनले यस्तो लाइन लेख्छ, क्वेसनले यहाँ नै क्वेसनले रिजर्भ is to appear in new balance sheet अथवा value of reserve is not to be changed अथवा यति ल अन्त क्वेसनले दुईटा लाइन भनिदियो। के भन्यो सुन है, क्वेसनले दुईटा लाइन भनिदियो। जसरी त्यो माथि एसेट लायबिलिटीमा के भनेको थियो, एसेट लायबिलिटीको भ्यालु चेन्ज नगर्नु अथवा मेमोरान्डम रिभ्यालुएसन बनाउनु भनेको थियो, त्यसरी नै यहाँ पनि के भन्दियो, रिजर्भलाई नहटाउनु सर, रिजर्भलाई जस्ताको तस्तै राख्नु अथवा रिजर्भको भ्यालुलाई चेन्ज नगर्नु भन्यो भने, रिजर्भको भ्यालुलाई चेन्ज नगर्नु भन्यो भने हामीले के गर्नुपर्छ। अब यसरी पास गर्न त मिलेन नि त जर्नल एन्ट्री पास गरेपछि त गयो, रिजर्भ त फुटाएर बाँडिसक्यो। त्यही भएर हामी के गर्ने, यस्तो भन्यो भने चाहिँ रिजर्भले गर्दा मलाई नेट फाइदा कति हो, नेट डिस्ट्रिब्युटेबल रिजर्भ हेर्ने, नेट डिस्ट्रिब्युटेबल रिजर्भ निकाल्ने। नेट डिस्ट्रिब्युटेबल रिजर्भ निकालिसकेपछि के एन्ट्री पास गर्ने, गेनिङ टु स्याक्रिफाइजिङ, गेनिङ टु स्याक्रिफाइजिङ, गेनिङ टु स्याक्रिफाइजिङ गर्ने। ल यही क्वेसनमा म गर्छु, यही क्वेसनमा है, यही क्वेसनमा म गर्छु। ल हेर्नु त, यदि ब्यालेन्स सिट यदि क्वेसनले रिजर्भको भ्यालु चेन्ज नगर्नु अथवा रिजर्भलाई जस्ताको जस्तै गर्नु अथवा रिजर्भ इज नट टु बी एडजस्टेड भन्यो भने सर एडजस्टमेन्ट नै नगर भनेको छ, हामी त गर्नु हुँदैन होइन, भ्यालु चेन्ज नगर भने हो, एडजस्टमेन्ट नगर्ने भन्ने छैन। एडजस्टमेन्ट त क्वेसनले नभने पनि गर्नुपर्छ भने होइन त, एडजस्टमेन्ट त गर्नु पर्यो। तर कसरी एडजस्टमेन्ट गर्ने भने, पहिला नेट डिस्ट्रिब्युटेबल, नेट मेरो रिजर्भ कति छ भने खुद्रुकेको नेट भ्यालु निकाल्ने, नेट भ्यालुलाई चाहिँ गेनिङ टु स्याक्रिफाइजिङ गरिदिने। जस्तै यही क्वेसनलाई के गरौँ भन्दाखेरि, यो क्वेसनलाई भन्दा पनि अर्को एउटा कुनै क्वेसन रहेछ भने त्यो क्वेसनमा गरौँ। ल यो क्वेसन नम्बर 32 लाई दुईटै मेथडहरु म गर्छु है, म रुक्न है, एउटा क्वेसन लिएर जान्छु पहिला। आउनुहोस् अगाडि जाम। ल यो क्वेसन दुईटैमा गर्छु ल, यो दुईटै मेथडहरु म गर्छु। ल हेर्नु त यहाँ पहिलो केस ड्र, ल हेर्नु, एन एक्सट्र्याक्ट अफ ब्यालेन्स सिट। एक्सट्र्याक्ट भनेको एउटा पिस अफ इन्फर्मेसन मात्रै के, ब्यालेन्स सिट पुरै हैन, एउटा इन्फर्मेसन मात्रै। XYZ शेयरिङ प्रॉफिट एन्ड लस इन द रेशियो अफ 5:3:2 रेस्पेक्टिभली इज गिवन बिलो भनेको छ हो। कन्टिन्जेन्सी जेनरल रिजर्भ दियो, कन्टिन्जेन्सी रिजर्भ दियो, PNL अकाउन्ट दियो, इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ दियो, अनि मेसिनरी रिप्लेसमेन्ट दियो, वर्कम्यान कम्पनसेसन दियो, EPF दियो, इन्भेस्टमेन्ट दियो, मेसिनरी रिप्लेसमेन्ट फन्ड इन्भेस्टमेन्ट दियो, डिफर्ड रेभिन्यू भनिदियो हैन। अनि विथ इफेक्ट फ्रम दे डिसाइड टु चेन्ज इन, अब रिकन्स्टिट्युसनको कुरा गर्यो। अनि क्लेम हेर्नु त यहाँ वर्कम्यान कम्पनसेसन क्लेम इज 150 भनिदियो। ल आउनु अब न्यू पार्टनरले लाँदैन, पुरानो पार्टनर पुरानो रेशियो, नयाँ पार्टनर होइन, पुरानो पार्टनर पुरानो रेशियो। अनि चाहिँ गेनिङ टु स्याक्रिफाइसिङ गर्यो भने त जो गेन गरेछ त्यो गेनिङ टु स्याक्रिफाइसिङ। ल हेर्नु म बुझाउँछु। ल यहाँ क्वेसनले केही भनेको छैन नि त,
पिएसआर चाहिँ यो रिजर्भ चाहिँ देखिनु हुँदैन ब्यालेन्स सिटमा, देखिनु पर्छ ब्यालेन्स सिटमा, अथवा भ्यालु चेन्ज गर्नु पर्दैन भनेको छैन। नभनेपछि हामीले जस्तो भनेको छ त्यस्तै गर्ने। के गर्ने? जेनरल रिजर्भ टु कसलाई बाँडिदिने? को हाम्रो XYZ, X टु Y टु Z। जेनरल रिजर्भ कति छ त? 5000। मैले छुट्टै छुट्टै बाँडे है, तपाईले एकैचोटि बाँडे पनि हुन्छ। म 1 बाइ 1 बुझाउनलाई। सो यो गर्दाखेरि कति आउँछ? 2500, 1500 र 1000। सेकेन्ड केसमा कन्टिन्जेन्सी रिजर्भ। कन्टिन्जेन्सी रिजर्भ भनेपछि कन्टिन्जेन्सी रिजर्भ टु फेरि X टु Y टु Z 450। सो यो गरेपछि के आउँछ? 450 डिवाइड बाइ 10 इन्टु 5 225 135 90 हो। 90 पुरानो पाटोलाई पुरानो रेसियोमा। फेरि थर्डमा के भयो त? थर्डमा पिएनएल एकाउन्ट। पिएनएल को डेबिट छ कि क्रेडिट छ हेर्नुपर्छ है। डेबिट भयो त लस हो फेरि। टु Z कति? पिएनएल 3000 रुपैयाँ। अनि कति आउँछ यो? 300 भनेपछि 1500, 900 र 600। त्यसपछि फोर्थमा ल हेर्नु, फोर्थमा के आयो? इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ। इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ बाँड्नु भन्दा अगाडि के भन्ने? एकाउन्टेन्टलाई मार्केट भ्यालु के छ भनेर सोध्ने। इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ आयो यहाँ। इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ कति छ त? 1500। अब के गर्ने? एकाउन्टेन्टलाई मार्केट भ्यालु कति छ भनेर हेर्ने। हेर्नु त्यहाँ मार्केट भ्यालु के भएछ कि यता इन्भेस्टमेन्ट छ हाम्रो 20000 को, 19000 चाहिँ त्यसको मार्केट भ्यालु छ। अर्को पेनले गर्छु म। 19000 यहाँ मार्केट भ्यालु छ। अर्को पेन फेरि एकदम लेट हुँदो रहेछ। के भयो? यहाँ हाम्रो 20000 चाहिँ के छ? ओ माय गॉड, के हो यो? एकचोटि है, म यसलाई यस्तो बन्द गरेर फेरि खोल्नु पर्यो क्या। भएन त हाम्रो मार्केट भ्यालु कति छ? 19। तर बुक भ्यालु कति छ? 20। हामीलाई 1000 रुपैयाँ घाटा लाग्यो कि लागेन? घाटा लागेपछि के भनेको? पहिला सर घाटा लागेपछि रिजर्भबाट पहिला घाटा लागेको लागि बाँड्ने भनेपछि 1500 छ। पहिला इन्भेस्टमेन्टलाई कति दिने? 1000 दिने। इन्भेस्टमेन्टलाई 1000 दिने। सर इन्भेस्टमेन्ट अब यो 1000 रुपैयाँ घटेपछि रिभ्यालुएसन आउँछ कि आउँदैन? आउँदैन। खुत्रुकेबाट एडजस्ट भइसक्यो त। खुत्रुकेमा पुगेन भने बल्ल रिभ्यालुएसनमा जाने हो क्या। बच्यो कति? 500। कसलाई बाँड्दिने? X टु Y टु Z। सर कसरी बाँड्ने? 500 लाई 250, 5 3 150 र 100 यसरी बाँड्ने। यो इन्भेस्टमेन्ट फ्लक्चुएसन बाँड्ने बेला यसरी ध्यान दिइहाल्नु पर्यो क्या। अनि अर्को आयो फिफ्थमा हेर्नु त, मेसिनरी रिप्लेसमेन्ट फन्ड। के भनेको? नबाँड्ने। किनभने यो भने के हो? यो त हाम्रो एकुमुलेटेड डेप्रिसिएसन हो। वर्कम्यान कम्पनसेसन रिजर्भ 1200। वर्कम्यान कम्पनसेसन रिजर्भ 1200 बाँड्न भन्दा अगाडि के गर्ने? एकाउन्टेन्टलाई सोध्ने क्लेम छ कि छैन भनेर। यहाँ तल के भएछ? 150 क्लेम भएछ। क्लेम भनेपछि के गर्नु पर्यो? पहिला क्लेमलाई दिनु पर्यो। टु वर्कम्यान कम्पनसेसन क्लेम कति? 150। अनि 2K X टु Y टु Z 2X टु Y टु Z कति आउँछ? बचेको कति बच्यो? 1050। 1200 माइनस 150 1050 डिवाइड बाई 1050 डिवाइड बाई 10 भनेपछि 105 इन्टु 5 525 315 भन्छ 210। ल अब यो पनि सक्यो। इपिएफ है भर्खर के भनेको? यो नबाड्ने। इपिएफ भनेको हाम्रो स्ट्याचुटरी अब्लिगेसन हो। इन्भेस्टमेन्ट गरिसक्यो, रिप्लेसमेन्ट फन्ड नगर्ने। एडभर्टिजमेन्ट एक्सपेन्डिचर हेर्नु त यहाँ। एडभर्टिजमेन्ट भनेको हाम्रो 50TS। सो VI भनेको XYZ टु एडभर्टिजमेन्ट। यसरी बाँड्नु पर्छ। सर यसरी एक्जाममा पनि जर्नल इन्ट्री गर्दै बस्ने। एकैचोटि कम्बाइन इन्ट्री पास गरे हुन्छ क्या। कम्बाइन इन्ट्री चाहिँ हामीले के गर्नु पर्यो? पास गर्नु पर्यो। म सिकाउँछु तपाईँलाई कम्बाइन इन्ट्री कसरी पास गर्ने। एडभर्टिजमेन्ट भयो 1000। XYZ लाई कति आउनु भयो? 1000 भनेपछि 100 500 300 200। ल यो भयो। सो यसरी चाहिँ हामी के गर्छौँ हेर्नु त? एक-एकवटा हामी एडजस्टमेन्ट गर्दै जान्छौँ। अब गरिसकेपछि यो गरेपछि के हुन्छ? अब नयाँ ब्यालेन्स सिटमा जेनरल रिजर्भ देखिँदैन, गइसक्यो। कन्टिन्जेन्सी रिजर्भ देखिँदैन,
वर्कम्यान कम्पन्सेसन रिजर्भ देखिँदैन, पिएनएल एकाउन्ट देखिँदैन, इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ देखिँदैन, एडभर्टिजमेन्ट सस्पेन्स चाहिँ देखिँदैन, वर्कम्यान कम्पन्सेसन रिजर्भ पनि देखिँदैन। सर किन देखिँदैन सर? बाँड्यो नि त भर्खरै, खुत्रुकै फुटाएर बाँड्यो। तर क्वेसनले के भनिदियो अब हेर्नु है, क्वेसनले के भन्यो भने नबाँड्ने सर, अथवा सरी नबाँड्ने होइन, के अरे ब्यालेन्स सिटमा देखाउने सर। क्वेसनले ब्यालेन्स सिटमा देखाउने भन्यो भने पहिला सुरु नेट डिस्ट्रिब्युटेबल रिजर्भ निकाल्ने। हेर्नु, नेट डिस्ट्रिब्युटेबल हामीले कति बाँड्न मिल्दो रहेछ पहिला त्यो निकाल्ने क्या, नेट डिस्ट्रिब्युटेबल रिजर्भ निकाल्ने। हेर्नु त कसरी निकाल्ने, के छ हाम्रो रिजर्भ, नाम लेख्दै जाऊँ न। नेट डिस्ट्रिब्युटेबल रिजर्भलाई म यहाँ माथि गर्छु अथवा म क्वेसनलाई तल सार्छु। ल नेट डिस्ट्रिब्युटेबल रिजर्भ निकाल्नु, कति कति छ हेर्नु है त नेट डिस्ट्रिब्युटेबल रिजर्भ। हेर्नु त जेनरल रिजर्भ कति छ हाम्रो 5000, यो त बाँड्न मिल्छ नि त। कन्टिन्जेन्सी रिजर्भ कति 450, अनि अर्को के पिएनएल एकाउन्ट, यो पनि बाँड्न मिल्छ 3000। इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ कति, नेट डिस्ट्रिब्युट गर्न मिल्ने मात्रै है, कति छ हेर्नु त 1500 त रिजर्भ हो, तर 1000 रुपियाँ त इन्भेस्टमेन्टमा लानु पर्यो नि त, भनेपछि 500। अनि मेसिनरी रिप्लेसन आउँदैन, यो आउँदैन। वर्कम्यान कम्पन्सेसन रिजर्भ कति छ 1200, क्लेम कति छ 150, भनेपछि कति आउनु भयो 150 भने कति आउँछ 1050। अनि इम्प्लोइ प्रोभिडेन्ट फन्ड आउँदैन, इन्भेस्टमेन्ट पनि आउँदैन, मेसिन एडभर्टिजमेन्ट माइनस एडभर्टिजमेन्ट सस्पेन्स, एडभर्टिजमेन्ट एक्सपेन्डिचर। किन माइनस गर्यो, किनभने यो त लस हो नि त, लसलाई हामीले माइनस गर्यो। माइनस गरेपछि नेट डिस्ट्रिब्युटेबल रिजर्भ कति आयो अब हिसाब गर्नु त, यति चाहिँ हामीले बाँड्न मिल्ने रहेछ। 5000 प्लस 450 प्लस 3000 प्लस 500 प्लस 1050 माइनस 1000 गरेपछि 9000 चाहिँ हाम्रो के रहेछ नेट डिस्ट्रिब्युटेबल रिजर्भ रहेछ। यो रिजर्भलाई अब के गर्ने, गेनिङ पार्टनर टु सेक्रिफाइसिङ गर्ने। अब को गेनिङ छ को सेक्रिफाइसिङ छ त्यो चाहिँ निकाल्नु पर्यो। यसो रेसियो हेरेर भन्नु, म सिधै रेसियो हेरेर भन्नु है, XYZ को यति छ, अब नयाँ कति हुन्छ अरे यति हुन्छ भनेपछि 5 बाट 2 गयो भनेपछि 3 ले लस गर्ने छ, यसको त बराबर छ यसको। तपाईहरुले निकालिहाल्नुहुन्छ, मैले चाहिँ सिधै भने है। गेनिङ टु सेक्रिफाइसिङ भनेपछि को हुँदो रहेछ भने गेनिङ हुँदो रहेछ Z टु X सेक्रिफाइसिङ हुँदो रहेछ। कति लेख्ने त, कति लेख्ने 9000 को उसको गेनिङ अथवा सेक्रिफाइसिङ कति आउँछ 3/10 आउँछ। तपाईले निकाल्नु है 3/10 कसरी आउँछ, पहिलो एडजस्टमेन्ट गर्ने के, त्यो कति आउनु भयो 3000। यो 3/10 कहाँबाट आउँछ, अहिले त्यो एडजस्टमेन्ट निकाल्नु त, एडजस्टमेन्ट माइनस 3/10 प्लस 3/10 आउँछ के त्यहाँबाट। ल यो चाहिँ हामीले गर्ने हो गेनिङ टु सेक्रिफाइसिङ। अब मैले तपाईले यहाँ भएको केसहरु बुझाउँछु के भनेको छ भने मार्केट भ्यालु 19 र बुक भ्यालु 20000। ल मार्केट भ्यालु 19 र बुक भ्यालु 20000 कसरी लस भयो भन्नु भएको छ नसुन्नु। मेरो खातामा कतिमा देखिया छ इन्भेस्टमेन्ट 20000 मा हो। मैले रिमालाई सोधे, रिमा हामीसँग कतिको इन्भेस्टमेन्ट छ, रिमाले के भन्यो, खाता पल्टायो, खाता पल्टाएर हेर्यो, उले कति भन्यो 20000 भन्यो। ओहो म खुसी छु, किन खुसी छु, 20000 को इन्भेस्टमेन्ट छ मसँग। अनि मैले साथीले भने मसँग त 20000 को इन्भेस्टमेन्ट छ यार भन्यो। उले के भन्यो, छ 20000 को मार्केटमा 19000 भइसक्यो त्यसको भ्यालु, अब घाटा भयो नि त मलाई 1000 घाटा भएन। म 20000 छ भन्दै खुसी हुँदै बस्ने, मेरो खातामा मार्केटमा 19000 छ अरे भनेपछि 1000 घाटा भयो नि त मलाई, त्यही भएर घाटा भयो भाइ। प्रकाशले बुझ्यो होला भन्ने मैले एक्सपेक्टेसन राखेको छु। इन्भेस्टमेन्ट फ्लक्चुएसनको केस फेरि बुझाइदिनु पर्यो। चाहिँ गेनिङ टु सेक्रिफाइसिङ गर्दाखेरि चाहिँ नयाँ पार्टनरको पनि आउँछ हैन, त्यसले केही फरक पार्दैन। किन फरक पार्दैन भने इन्कमिङ त जहिले गेनिङ हुन्छ। हेर्नु हामीले यसरी गर्यो भने त नयाँ पार्टनर त जहिले पनि तिर्नु पर्छ, नयाँ पार्टनर त जहिले पनि पैसा तिर्नु पर्छ नि त गेनिङ टु सेक्रिफाइसिङ गर्यो भने। तर के हुन्छ भने उले गेनिङ टु सेक्रिफाइसिङ गरेपछि भरे गएर 5 वर्षपछि अथवा 1 वर्षपछि जब उनीहरूले रिजर्भ खुत्रुके फुटाउँदै बाँड्छन् नि, म इन्कमिङ पार्टनर हेर्नु, म इन्कमिङ पार्टनर हो। अनि पार्टनरले के भने खुत्रुकेमा 9000 रुपियाँ छ, यसलाई नफुटाएर गेनिङ टु सेक्रिफाइसिङ गर्ने भने। नफुटाउने भने हो नि त, गेनिङ टु सेक्रिफाइसिङ गर्ने भने त 9000 रुपियाँ नफुटाइ 5000 रुपियाँ नफुटाइ 9000 रुपियाँ नफुटाइकिन गेनिङ टु सेक्रिफाइसिङ गर्ने। आज म नयाँ पार्टनर हो, मैले खन्दै मेरो खल्तीबाट निकालेर कति दिएँ 3000 रुपियाँ दिएँ। 1 वर्षपछि उनीहरूले के भन्छन् खुत्रुके फुटाम भन्छन्। खुत्रुके फुटाउने बेला म के भन्छु
ए भाइ त्यहाँ मेरो पनि सेयर छ है, अस्ति 3000 रुपियाँ मैले दिइसकेँ नि त भन्छ, त्यो खुद्रीकोमा त मेरो पनि हक छ भन्छ क्या। त्यही भएर इन्कमिङ पार्टनरलाई कहिले पनि घाटा चाहिँ हुँदैन, पछि गएर लिइहाल्छ नि उसले। त्यही भएर स्पेसिफिकली जेनरल रिजर्भलाई मात्र सो इन ब्यालेन्स सिट छ भने त्यसो भने जेनरल रिजर्भ मात्रै नबाड्ने। ए 2700 हुन्छ, ए 2700 हुन्छ, यस यहाँ 2700 हुन्छ ल। मेटेरियल लेख्नु 2700। कहिले जाँदैन ब्यालेन्स सिटमा, ब्यालेन्स सिटमा नजाने होइन भाइ, ब्यालेन्स सिटमा जान्छ। नयाँ ब्यालेन्स सिटमा मेसिनरी रिप्लेसमेन्ट फन्ड देखिन्छ। किन देखिन्छ? बाँडेकै छैन, नबाँडेपछि त हिजो जे थियो आज पनि देखिनु पर्दैन। मेसिनरी रिप्लेसमेन्ट फन्ड त जहिले पनि ब्यालेन्स सिटमा देखिन्छ क्या, अघिल्लो ब्यालेन्स सिटमा देखिन्छ, अहिले पनि देखिन्छ। अब किन देखिन्छ? बाँडेको भए पनि नदेखिने त नि, बाँडेकै छैन देखिनु पर्न त। ल यतापट्टि पनि मेसेज आएको छ, ल भन्नु रिजर्भमा कसैलाई केही मेसिनरी रिप्लेसमेन्ट इन्भेस्टमेन्ट बुझाइदिनु भन्नुभएको छ। त्यो के होइन, इन्भेस्टमेन्ट हो, एसेट हो। जस्तै सिङ्किङ फन्डमा के सिङ्किङ फन्ड गर्ने बेलामा तपाईँले जति डेप्रिसिएसन काट्नुहुन्थ्यो त्यो सिङ्किङ फन्डमा जान्थ्यो, त्यति नै पैसा कहीँ गएर इन्भेस्ट गर्नुहुन्थ्यो नि त, भनेपछि सिङ्किङ फन्ड इन्भेस्टमेन्ट पनि हुन्थ्यो। सो हाम्रो त्यो एसेट हो, एसेटलाई के गर्नु पर्दैन, हामीले एडजस्ट गर्नु पर्दैन, एसेटको भ्यालु चेन्ज भएको छैन। त्यो यो रिजर्भमा चाहिँ केही गर्नु पर्दैन, जस्ताको जस्तै ब्यालेन्स सिटमा देखिन्छ क्या, ब्यालेन्स सिटमा जस्ताको जस्तै देखिन्छ। दुईटा भनेको चाहिँ यस्तो हो, यस्तो के एउटा चाहिँ रिजर्भ होइन, एउटा चाहिँ रिजर्भ हो। रिजर्भ भन्यो त्यो सिङ्किङ फन्ड पढ्ने बेलामा के डेप्रिसिएसनमा जति डेप्रिसिएसन हुन्छ पहिला हामी रिजर्भ बनाउँछौँ, लाइबिलिटी क्रिएट गर्छौँ। अनि त्यो लाइबिलिटी त जस्तै हेर्नु न, सिम्पल के हो म बुझाइदिन्छु तपाईँलाई। मेरो यो चाहिँ फ्याक्ट्रीमा सपोज मसँग एउटा फ्याक्ट्री छ, 1 करोडको मेसिन छ, हेर्नु 10 वर्षमा डेप्रिसिएट भएर सकिन्छ। त्यो 10 वर्षपछि नयाँ मेसिन किन्नु पऱ्यो कि परेन? कति पैसा चाहियो? 1 करोड चाहियो। नर्मल भ्यालुमा पनि 1 करोड चाहियो, इन्फ्लेसनलाई मैले प्रयोग गरिदिनु 1 करोड चाहियो। अब 10 वर्षपछि 1 करोड एकैचोटि निकाल्नु पर्यो भने त कम्पनी बेच्नु पर्ला फेरि 1 करोड ल्याउनलाई होइन। भनेपछि मैले के गर्छु भने पहिलेबाट सोचेर म हरेक वर्ष 10 लाख रुपियाँ जम्मा गरेँ भने त 1 करोड भइहाल्यो 10 वर्षपछि, भयो नि त। भनेपछि मैले एउटा खुद्रीको बनाएँ, त्यो खुद्रीको नाम के दिएँ अरे? मेसिनरी रिप्लेसमेन्ट फन्ड। पहिलो वर्ष मैले के गरेँ भने त्यसमा 10 लाख रुपियाँ गरेर जम्मा गरिदिएँ। किन जम्मा गरेको? पछि गएर किन्नु छ भने। अनि मैले के गरेँ भने त्यो खुद्रीकोमा यतिकै राख्दाखेरि त खुद्रीकोमा यतिकै पैसा राख्यो भने त त्यसको केही भ्यालिडेसनै भएन। खुद्रीको त छँदैछ, मैले त्यो खुद्रीकोलाई गएर के गरेँ भने जग्गा किनेर राखिदिएँ क्या, त्यो पैसा मैले गएर इन्भेस्ट गरिदिएँ हो। त्यसलाई भन्छ मेसिनरी रिप्लेसमेन्ट फन्ड इन्भेस्टमेन्ट भनेको क्या। तपाईँले खुद्रीकोमा राखेको पैसा यत्तिकै अफिसमा राखिरहनु भन्दा त्यो पैसाले कहीँ गएर इन्भेस्टमेन्ट गरिदिने, भरे गएर फाइदा भयो भने त फाइदा भइहाल्यो। त्यही भएर त्यसलाई चाहिँ भन्छ मेसिनरी रिप्लेसमेन्ट इन्भेस्टमेन्ट। त्यही भएर हामी त्यो पनि केही गर्नु पर्दैन क्या। अब सिङ्किङ फन्ड इम्पोर्टेन्ट छैन, अब इम्पोर्टेन्ट छैन भनेर त केही पनि मिल्दैन हेर्नु होइन, अहिलेसम्म आएको छैन। बिबिएसतिर चाहिँ एकदमै इम्पोर्टेन्ट देखाएर पढाइरहेछन्, बिबिएसतिर चाहिँ त्यो क्वेसन हेर्नुभयो भने धेरै छ सिङ्किङ फन्डको। बट स्टिल मेरो सजेसन चाहिँ के हुन्छ भने सिङ्किङ फन्डको 2-3वटा क्वेसन छ एक्जाम के अरे क्वेसन बुकमा, त्यति चाहिँ पढेर जानु। सिङ्किङ फन्ड फेरि आइदिइहाल्यो भने आउन सक्ने क्वेसन हो क्या। 10 नम्बरलाई त एकदम डिजर्भिङ क्वेसन छ नि त। 3टा एकाउन्ट बनाउनु पर्यो, डेप्रिसिएसन, सिङ्किङ फन्ड इन्भेस्ट एसेट, सिङ्किङ फन्ड इन्भेस्टमेन्ट बनाउनु पर्यो। त्यो त एउटा विद्यार्थीले जानेन बुझाएन भने हेर्नु पर्यो भने त 10 नम्बरलाई एकदम डिजर्भिङ क्वेसन छ नि त, टक्क मिलेको। कि एसएलएम कि डब्लुडिबी कि चेन्ज इन मेथड, अनि अर्को अब मेसिन आवर के दिने, प्रोडक्सन आवर के दिने, डिप्रिसिएसन के दिने भनेपछि 10 नम्बरलाई डिजर्भिङ क्वेसन कुन छ त भन्दाखेरि सिङ्किङ फन्ड छ त्यहाँ। त्यही भएर के चाहिँ भन्न मिल्दैन एज अ फ्याकल्टी पनि र सिएमा पनि तपाईँले के भन्न मिल्दैन भने यो चाहिँ आउँदैन भन्न मिल्दैन। जे पनि आउन सक्छ। हेर्नु तपाईँले लमा पढ्नु भयो होला, कन्टिन्जेन्ट कन्ट्र्याक्ट भनेर पढ्नु भएको छ नि त। फिचर अफ कन्टिन्जेन्ट कन्ट्र्याक्ट कतिवटा छ? 3टा फिचर लेखाएको छ त्यहाँ हो कि होइन। यसपालि लमा कति नम्बरमा आयो? 5 नम्बरमा। पार्टनरसिप पढ्नु भयो नि, पार्टनरसिपमा पार्टनर्स लाइबिलिटी टु आउटसाइडर भनेर तपाईँले किताब हेर्नु त, आइक्यानको किताब अथवा तपाईँको नोट हेर्नु त, गनेर 5 लाइन लेख्नु भयो होला त्यहाँ। तर कति नम्बरमा आयो? 5 नम्बरमा आयो। अब के भन्ने आइक्यानलाई? ओहो क्वेसन कहाँ यस्तो दिएको भन्न मिल्छ त? मिल्दैन नि त। इट्स अल अबाउट आवर इन्टरप्रिटेसन स्किल्स नि त। अब त्यो कुरालाई कसरी लेख्छ भन्ने हेर्न खोज्यो हो नि त। त्यही भएर के चाहिँ भन्न मिल्दैन, सर यो चाहिँ आउँदैन भन्न मिल्दैन। जुन छोड्यो
अर्को एउटा डर के हुन्छ, त्यही आइदियो भने के गर्ने भन्ने डर हुन्छ, आइदियो भने त ध्वस्तै हुन्छ फेरि, त्यही भएर छोड्ने होइन। अब किताबमा छ हेर्नु, अब किताबमा चाहिँ छ है, किताबमा छ, अहिलेको आइक्यानको किताबमा हेर्नु भने पनि छ, त्यही भएर किताबमै नभएको भए चाहिँ नपढ्नु भन्नुहुन्थ्यो, किताबमा भइसकेपछि एटलिस्ट हेरेर चाहिँ जानु, भरे गएर चाहिँ हालिदियो भने के भन्ने। एनपिओ पनि इम्पोर्टेन्ट छ है, अब एनपिओ पनि किताबमा छ, पढेर त जानु पर्यो, आइदिएपछि इम्पोर्टेन्ट हुने हो क्या त्यो त। यो ब्याचमा मैले के भने तपाईँलाई, ओहो एनपिओ त अहिलेसम्म आएको छैन, इम्पोर्टेन्ट छैन भन्छु, मलाई त के हुन्छ, अर्को ब्याचमा इम्पोर्टेन्ट तपाईँलाई आयो भने अर्को ब्याचमा म के भनिदिन्छु, एनपिओ आउँछ है भाइ बहिनीहरू पढ्नुपर्छ भनिदिन्छु, तर घाटा त तपाईँलाई हुन्छ हेर्नु, त्यही भएर पढेर चाहिँ जानु पर्यो। यो क्वेसन ब्यालेन्स सिट बनाइदिनु भन्नुभएको छ, यो क्वेसनमा ब्यालेन्स सिट बनाइदिन्छु, केही फरकै पर्दैन, ब्यालेन्स सिट जस्ताको जस्तै हुन्छ, यो यही बस्छ क्या ब्यालेन्स सिटमा, जुन यो छ यस्तै बस्छ। के भएछ पनि ल आउनु अगाडि बढाउनु, गफतिर नलगाउँ है, सबै कुरा पढ्नु पर्छ, छोड्ने केही पनि होइन। बेसिक चाहिँ हेरेर जानु क्या, 100% सबै मिल्छ भने त छैन नि त, तर स्टेप बाई स्टेप गर्दै जाने, स्टेप मार्किङ हुन्छ अनि स्टेप बाई स्टेप गर्दै गर्दै जाने हो। ल ओके, यसमा कसैलाई केही डाउट छैन होला भन्नेमा म विश्वास लिएर म अगाडि जान्छु, अब अर्कोमा बुझाउँछु। म एउटा फुल फ्लेज क्वेसन गर्छु है, अहिलेसम्म जतिवटा एडजस्टमेन्ट पढ्यो नि यसको आधारमा हामीले अब मजाले फुल फ्लेज क्वेसन गर्न सकिन्छ, किनभने क्यापिटल एडजस्टमेन्ट भन्ने कुरा क्यापिटल एडजस्टमेन्ट गर भनेर बेसी मात्रै गर्ने लाउनु, एउटा क्वेसन गरौँ, कुनै एउटा क्वेसन सेलेक्ट गरेर फुल फ्लेज क्वेसन गरौँ, पहिला तपाईँहरू गर्नुहुन्छ त्यसपछि म पनि गर्छु। दलाल ब्यानर्जी एन्ड मलिक आर पार्टनर सेयरिङ यो भनेको छ, टक टक टक, यो पनि केही छैन होइन, पार्टनर्स एग्रिटी भनेको छ, द भ्यालु अफ ल्यान्ड रिजर्भ गुडविल देन रिजर्भ द न्यू पिएस। ल आउनु गरौँ, यो क्वेसन गरौँ, टाइम हेर्दै गरौँ है त, कतिमा भ्याइन्छ। 44 नम्बरको एन्सर छोडिदिनु, प्रिपेयर इभ्यालुएसन एकाउन्ट भनेको छ। ल ल गरौँ त, यो ट्राई गरौँ ल, आउनु अब यहाँ त प्र्याक्टिसै गर्ने त हो नि। यो क्वेसन 44 नम्बरको क्वेसन तपाईँहरूले गर्नु पर्यो, यता म पनि गर्दै गर्छु, मैले पज सेयर गरिदिएँ, यो देखियो ल, म पनि सँगसँगै गर्छु, तपाईँहरू पनि गर्नु। केही छैन सर, पार्टनरसिपमा भनेको स्टेप जुन 4 स्टेप पढ्यो नि, अब यसमा 5औं स्टेप छैन के, 4 स्टेप जे पढ्यो 1 बाई 1 गर्दै जानु, म त्यसपछि क्यापिटल एडजस्टमेन्ट पढाउँछु, एउटा तपाईँहरूले गर्दै गर्नु, यो गर्नु, त्यसपछि म गराइहाल्छु, नभए भने यो मै गराइदिन्छु, केही भएन। ल यस्तो गरौँ न त, म गराउँछु यो क्वेसन, ल हेर्नु ल, स्टेप बाई स्टेप कसरी गर्ने त, अब क्वेसन भन्ने इक्जाममा कसरी गर्ने भन्ने पनि चाहियो नि त, स्टेप बाई स्टेप म गराउँछु, जति पढाएको छ त्यो स्टेपलाई कसरी युटिलाइज गर्ने रहेछ फुल फ्लेज क्वेसनमा भनेर म देखाउँछु। ल जब हामीलाई इक्जाममा क्वेसन आउँछ नि, जस्तै यो फुल फ्लेज एउटा क्वेसन आउन सक्ने क्वेसन 10 नम्बरको क्वेसनको लागि यति आउन सक्छ, यसरी जब हामीलाई क्वेसन आउँछ, क्वेसन आएपछि हामीलाई क्वेसनमा रिक्वायरमेन्ट हुन्छ, एउटा रिभ्यालुएसन एकाउन्ट बना भनेको छ, यसमा मैले अहिले क्रप गरेर देखाइन, एउटा रिभ्यालुएसन एकाउन्ट भनेको छ भन्छ, अर्को पार्टनर्स क्यापिटल भन्छ, अनि थर्डमा ब्यालेन्स सिट भन्छ, त्यही भएर सोलुसन चाहिँ हामी पहिला लेखिहाल्छौँ। सो सोलुसन भनेको जे क्वेसनले सोधेको छ, एमा पहिला हामीलाई रिभ्यालुएसन एकाउन्ट सोधेको छ नि त, वर्किङ नोट चाहिँ पछाडि लेख्ने हो क्या, सो रिभ्यालुएसन एकाउन्ट भनेर हामी यसरी गराइहाल्छौँ। सो रिभ्यालुएसन एकाउन्टलाई यति बनायो, ठाउँ छोडिदिने क्या पहिल्यै, त्यसपछि बीमा पार्टनर्स क्यापिटल सोधेको छ, पार्टनर्स क्यापिटल सोधेको छ, नाम पनि एउटै छ क्यापिटल यिनीहरूको, मलिक मिस्त्री र डिबिएम अनि मिस्त्री नाम हुँदैछ,
दलाल DBM मलिक मिस्त्रीलाई चाहिँ मिस्त्री लेखौँ है, यो चाहिँ न्यू पार्टनर। डी इक्जाममा चाहिँ फेरि यसरी नलेख्नु नि, मिस्त्री पार्टनर्स क्यापिटल पनि पहिला फर्मेट बनाइदिइहाल्ने, यो पनि भयो। त्यसपछि अब लास्टमा अर्को ब्यालेन्स सिट सोधेको छ क्वेसनले, सी नम्बरमा क्वेसनले ब्यालेन्स सिट सोधेको छ, ब्यालेन्स सिट पनि बनाइदिइहाल्ने। ब्यालेन्स सिट हो, अब एज अन कहिलेको भनेको छ अहिले हेरौँला है। ल यति पहिला फर्मेट चाहिँ बनाइहाल्ने हो, यति फर्मेट चाहिँ बनाइहाल्ने, किनभने क्वेसनले यही सोधेको छ, सोधेको कुरालाई चाहिँ पहिला गर्नुपर्छ सोल्युसनमा, अनि अलिक ठाम दिएर गर्ने। यो जस्तै रिभ्यालुएसन एकाउन्ट आधी पेजमा भ्याइन्छ होला भनेर आधी पेजपछि तल क्यापिटल नगर्ने कि, किनभने भ्याइएन भने त बर्बादै भयो नि त्यो। त्यो बरु अलिक स्पेसियस गरेर छोडिदिने, एक पेजमा रिभ्यालुएसन एकाउन्ट बनाउने, अर्को पेजमा क्यापिटल बनाउने, अर्को पेजमा ब्यालेन्स सिट बनाए हुन्छ कि। बरु खाली देखेर केही प्रब्लम हुन्न, कन्जस्टेड देख्यो भने त टेन्सन भयो नि त। एकछिन क्वेसनलाई तल लिएर है त, अब सँगसँगै गर ल। आउनु यति एन्सरको लागि खाली बनाइसकेपछि अब आउनु हामीले पढेको अनुसार एकदमै जे भने नि मैले, पेन्सिल चाहिँ युज नगर्ने भन्छ इक्जाममा है, पेन्सिल चाहिँ युज नगर्ने। ल आउनु त वान बाई वान जाम। पहिलो एडजस्टमेन्ट सोल्युसन, पहिलो एडजस्टमेन्ट पिएसआर एडजस्टमेन्ट, एमा पिएसआर एडजस्टमेन्ट गरिहालौँ, ड्याङ ड्याङ जे पढाएको छ त्यो गर्दै जाने। पहिलो एडजस्टमेन्ट पिएसआर एडजस्टमेन्ट, पिएसआरमा हेर्नु त पुरानो पार्टको रेसियो कति छ, 2:2:1। न्यू पिएसआर दिएको छ, न्यू पिएसआर 5/10, 5/15, 3/15, 2/15। ल यसमा खासै केही गर्नु त पर्दैन, पिएसआर एडजस्टमेन्ट त्यही पनि म गराइदिइहाल्छु। पिएसआर एडजस्टमेन्टमा नयाँ र पुरानो दुइटै दिएको छ भनेपछि दलाल ब्यानर्जी मलिक मिस्त्री हो। सो न्यू पिएसआर कति छ, न्यू पिएसआर इज 5/15, ब्यानरको पनि 5/15, मलिकको 3/15, यसको 2/15, अनि माइनस ओल्ड पिएसआर कति छ 2/5, यो भनेको नि 2/5, यो भनेको 1/5, मिस्त्री छैन हो, मिस्त्री छैन भनेपछि हामीले उ गर्दाखेरि कति आउँछ, यो 3 दुना छ -1/5, अनि त्यसपछि यो 3 दुना छ -1/5, अनि यो आउँछ 3 यो केही पनि हुन्न, अनि यहाँ प्लस 2/15। ल सकिहाल्यो। कसले सेक्रिफाइस गरेछ, गेन गर्यो कसले, मिस्त्री। अभियसली इन्कमिङ पार्टनर गेन हुनु परिहाल्यो, कति गेन गर्यो 2/15, अनि सेक्रिफाइस गर्यो कसले, सेक्रिफाइस दलाल र ब्यानर्जीले। कुन रेसियोमा, सेक्रिफाइस भन्ने बित्तिकै सेक्रिफाइस र गेनिङ रेसियो यो उसमा हेर्ने हो है, तल माथि त्यो पिएसआरमा हेर्नु होला नि, फेरि योमा हेर्ने हो क्या। यहाँ 1/5 1/5 छ भनेपछि 1:1 को रेसियोमा उनीहरूले के गर्यो, सेक्रिफाइस गर्यो। सक्यो, पहिलो एडजस्टमेन्ट सकिहाल्यो। अब धेरै टेन्सन लिने होइन, दोस्रो एडजस्टमेन्ट गइहाल्यो। बीमा दोस्रो एडजस्टमेन्ट हाम्रो के, गुडविल एडजस्टमेन्ट। गुडविल एडजस्टमेन्टमा के भनेको, पहिला सुरु एक्जिस्टिङ गुडविल हेर्ने, एमा एक्जिस्टिङ गुडविल भनेको के, ब्यालेन्स सिटमा भएको गुडविल। ब्यालेन्स सिटमा गुडविल छ हेर्नु त, कतै छ गुडविल, छैन। एक्जिस्टिङ गुडविल छँदै छैन, टेन्सनै भएन। एक्जिस्टिङ गुडविल छँदै छैन भनेपछि टेन्सनै भएन। त्यसो भए नयाँ गुडविल बी, न्यू गुडविल कति भएको छ हेर्नु। अब गुडविलको लागि हेर्ने, द भ्यालु अफ गुडविल इज फिक्स एट 15,000। गुडविल चाहिँ 15,000 भनेको छ, रेज र राइट अफ कतै केही भनेको छ क्वेसन हेर्नु त, 15,000 फिक्स गर्ने, त्यसपछि रेज र राइट अफ भनेको छैन। मिस्त्रीले 5,000 क्यापिटल ल्याउँछ भनेको छ, अरू गुडविललाई पनि केही ल्याउँछु भनेको छैन भनेपछि यो लाइन चाहिँ दोहोऱ्यायो है। 15,000 फिक्स गरे रे भनेपछि नयाँ गुडविल कति रहेछ, 15,000। सर अब क्वेसनले रेज पनि भनेको छैन, राइट अफ पनि भनेको छैन, भनेको के भनेको, हामीले केही भनेको छैन भने रेज नि गर्ने, राइट अफ नि गर्ने। ल आउनु सर्ट गरिहालौँ भनेपछि दलाल ब्यानर्जी मलिक मिस्त्री, अनि अर्को गुडविल। पहिला के गर्ने रे, रेज। कसलाई गर्ने रेज, ओल्ड पार्टनर ओल्ड पिएसआर। कति रेज गर्ने, 15,000। ओल्ड पार्टनरको यो 2:2:1 भनेपछि 5 त्यहाँ 6 मिस्त्री छैन। त्यसपछि के गर्ने रे, राइट अफ गर्ने रे। राइट अफ गर्ने भनेपछि कुन रेसियोमा गर्ने, न्यू पार्टनर
न्यू रेशियो न्यू पार्ट र न्यू रेशियो सो न्यू पार्ट र न्यू रेशियो कति गर्ने राइट अफ सर कति गर्ने राइट अफ क्वेसनले के भनेको छैन सबै राइट अफ सो नयाँ रेशियो कति हो अहिले भर्खर आएको 5 5 न्यू रेशियो इज 5 5 3 2 भनेपछि 15 आउँदै रहेछ हैन 5000 5000 3000 2000 भनेपछि अब नेट निकालेपछि यो चाहिँ डेबिट हो यिनीहरू क्रेडिट हो क्रेडिट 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 यो क्रेडिट हो यो डेबिट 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 यो त सक्यो यहाँ कति बच्यो 1000 क्रेडिट यहाँ कति बच्यो 1000 क्रेडिट यो बराबर यो 2000 डेबिट भनेपछि प्रिमियम छैन प्रिमियम छ र प्रिमियम छैन मैले लेखिन प्रिमियम भनेको नयाँ पार्टनरले के ल्याछ गुडविलको लागि भनेर छैन नभएपछि लेखिन भनेपछि के भयो जर्नल एन्ट्री भन्दा यहाँ डेबिट भएको छ मिस्त्री सो मिस्त्री क्यापिटल डेबिट मिस्त्री क्यापिटल अकाउन्ट डेबिट टु डी इज क्यापिटल डी भनेको अनि बी इज क्यापिटल दलाल र ब्यानर्जी हैन क्यापिटल अकाउन्ट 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 दुई हजार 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 ल अब न्यारेसन छ्यारेसन लेख्नु पर्दैन किनभने क्वेसनले हाम्रो जर्नल एन्ट्री बना भने हैन नि त जर्नल एन्ट्री बना भन्यो भने न्यारेसन लेखाउला यो त हाम्रो वर्किङ नोट हो ल एउटा जर्नल एन्ट्री यहाँबाट आयो यो जर्नल एन्ट्री अहिले पार्टनरशिप क्यापिटलमा लगाएर पोस्ट गराउँला एडजस्टेसन नम्बर कति भयो 2 भयो सक्यो एडजस्टेसन नम्बर 2 सक्यो एडजस्टेसन नम्बर 3 मा जाम एडजस्टेसन नम्बर 3 भनेको रिभ्यालुएसन बनाउने हो नि त आउने रिभ्यालुएसन त माथि नै फर्मेट बनाछ त्यही बनाइदिनु सिधै यहाँ ल रिभ्यालुएसन हेरौँ है रिभ्यालुएसनलाई के भएछ यो मिस्त्री त रिभ्यालुएसन भएन भ्यालु अफ इन्भेन्ट्री शुड बी इन्क्रिज बाई 2500 आउनु भ्यालु बढ्यो इन्क्रिज भयो फाइदा भएपछि यता बाई अब यहाँ पर्टिकुलर चाहिँ एमाउन्ट पनि लेख्नुपर्छ फेरि सरले त लेख्नु भएको छैन भनेर फेरि इक्जाममा लेख्नु भने त बर्बाद भयो नि पर्टिकुलर एमाउन्ट एएमटी लेख्नु मिल्दैन है पुरै लेख्नुपर्छ मैले पो अहिले यहाँ यसो लेखेको तर तपाईँहरूले पुरै एमाउन्टै भनेर लेख्नु ल इन्भेन्ट्रीको भ्यालु बढ्यो बाई इन्भेन्ट्री कति 2500 इन्भेन्ट्री आयो 2500 अर्को पेनले गरौँ फर्निचर शुड बी डेप्रिसिएटेड बाई 10% फर्निचर भ्यालु कति छ भने त 6500 छ फर्निचर 6500 छ 10% ले डेप्रिसिएट गर्दैन रे 2 डेप्रिसिएट भन्छ घाटा लाग्यो 2 फर्निचर कति 10% भन्छ 650 त्यसपछि अर्को के भएछ रिजर्भ फर ब्याड एन्ड डाउटफुल डेब्ट शुड बी प्रोवाइडेड 10% ट्रेड रिसिभेबल कति छ 5500 यसको 10% भनेको 550 रिजर्भ देखाउने रे रिजर्भ छ यहाँ पहिलादेखि छैन उ त छैन नि त के रे प्रोभिजन फर डाउटफुल डेब्ट भन्ने रिजर्भ छैन रिजर्भ भनेको चाहिँ लायबिलिटी बढ्यो रिजर्भ देखाउने भनेपछि बढ्यो नि त बढेपछि हाम्रो डेबिट साइडमा टु प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट्स कति 550 550 त्यसपछि गएर रिजर्भ पनि भयो भ्यालु अफ ल्यान्ड एन्ड बिल्डिङ शुड बी इन्हान्स बाई 20% ल्यान्ड एन्ड बिल्डिङ बढाइदिने रे अब बढाउने भनेपछि फाइदा भयो भन्छ बाई ल्यान्ड यो अहिले क्वेसन गर्ने बेलामा क्वेसनतिर हेर्नु ल अनि क्वेसन अहिले डाउट अहिले हेरौँला फेरि यो डाउटतिर ध्यान जान्छ क्या सो 20% भनेपछि 5000 ले ल्यान्ड र बिल्डिङ बढ्यो भ्यालु अफ गुडविल फिक्स भने त यो त क्वेसन रिपिट भयो अरु के भएछ नि त लायबिलिटी र उसमा यहाँ आउटस्ट्यान्डिङ लायबिलिटी इन्क्लुड 1000 ड्यू टु मिस्टर सेन व्हिच हैज बीन पेड बाइ मिस्टर दलाल भनेछ यो रिभ्यालुएसन आउँदैन दलालले पे गर्यो भने अहिले एउटा जर्नल पास गरौँला यो सक्यो भनेपछि 2 प्रॉफिट अन रिभ्यालुएसन कति आउँछ नि त प्रॉफिट अन रिभ्यालुएसन भनेको 2500 प्लस 5000 माइनस 650 माइनस 550 6300 आयो ल 6300 आयो प्रॉफिट आएपछि यसलाई के गर्ने प्रॉफिट बाँडेको इन्ट्री गरिदिने प्रॉफिट बाँडेको इन्ट्री गर्नलाई एसेट र लायबिलिटीको भ्यालु चेन्ज नगर्ने भनेर कति भनेको छ छैन नभनेपछि हाम्रो जर्नल एन्ट्री के हुन्छ प्रॉफिट बाँडेको जर्नल एन्ट्री हुन्छ प्रॉफिट अन रिभ्यालुएसन टु पुरानो पार्टनर बाँड्दै टु डु टु डी बी एम पुरानो पार्टनरलाई पुरानो रेसियोमा 6300 डिवाइडेड बाइ 5 हैन 2:2 1260 इन्टु 2 2520 1260 ल अर्को जर्नल एन्ट्री यहाँबाट आयो मैले भने नि तपाईले एडजस्टमेन्टबाट ड्याङ जर्नल एन्ट्री निकाल्ने अरु केही गर्नै पर्दैन क्या
यो गरेपछि अहिले पार्टनर्स क्यापिटलमा हालौँ, ब्यालेन्स भइहाल्छ। इमिडिएट अहिले हाल्दै गए पनि हुन्छ, तर एकैचोटि हालौँ ल भन्नु मैले अहिले गरिनँ। त्यसपछि एडजस्टमेन्ट नम्बर 3 मा हाम्रो एसेट लायबिलिटी सक्यो। एडजस्टमेन्ट नम्बर 4 के भनेको नि रिजर्भको एडजस्टमेन्ट। आउने एडजस्टमेन्ट नम्बर 4 यहाँ गरौँ किनभने क्वेसन अलिक नजिकै छ। एडजस्टमेन्ट नम्बर 4 एड्स वर्किङ नोटमा आउँछ है, 1 2 3 4 भन्ने आउँछ है। फेरि मैले तलमाथि गरेँ पनि नभए भने म तलै गर्छु, फेरि झुक्यो भने त जाऊ हुन्छ। बरु क्वेसन यहाँ यस्तो कन्ट्रोल डी गर्नु मिलिहाल्छ नि। ल एडजस्टमेन्ट नम्बर 4 एडजस्टमेन्ट हामीले के गर्ने, रिजर्भहरू हेर्ने। रिजर्भ भने त के छ, ट्रेड पेएबल भएन क्या, यो पनि भएन, रिजर्भ एउटा मात्रै छ नि 6500 को। अनि रिजर्भको लागि के भएछ, रिजर्भ विल बी ट्रान्सफर टु पार्टनर्स क्यापिटल एकाउन्ट। क्वेसनले नभनेको भने हामी यही गर्थ्यौँ सर। क्वेसनले के भन्यो, पार्टनर्स क्यापिटलमा ट्रान्सफर गरिदियो भन्यो, नभनेको भए पनि यही गर्थ्यौँ। ठिक छ, भनिदियो, राम्रो कुरा। जेनरल रिजर्भ टु डी बी एम कति 6500। अब डिबिएमलाई पुरानो रेसियोमा बाँड्दा कति आउँछ, 6500 डिभाइड बाई 5 भनेपछि 1300, 2600, 2600, 2600, 2600, 1300। अनि यो रिजर्भ हेर्ने बेलामा हामी हतारमा के गर्छौँ भने नि, एसेट साइडमा त्यो एडभर्टिजमेन्ट सस्पेन्स भन्ने छ कि छैन हेर्नै बिर्सिन्छ क्या, बर्बाद हुन्छ कि त्यो भयो भने। त्यही भएर एसेट साइडमा पनि छ कि रिजर्भ भन्ने हेर्ने। हेर्दा यहाँ कतै छ, छैन। ल रिजर्भ पनि सक्यो, र सकिहाल्यो त, क्वेसन सक्यो। ल हेर्ने एडजस्टमेन्ट सबै गर्यो, मिस्त्रीको कुरा नि गर्यो। अब यहाँ हामी इन्ट्री के छुट्या छ भने हेरौँ है त। अब आउनु, मिस्त्रीले 5000 रुपियाँ क्यापिटल लिएर आयो। मिस्त्रीले 5000 रुपियाँ क्यापिटल ल्याएपछि हाम्रो जर्नल एन्ट्री के भयो, मिस्त्रीले 5000 क्यापिटल ल्याएपछि हाम्रो जर्नल एन्ट्री भयो। अरू चाहिँ क्यास टु मिस्त्रीज क्यापिटल 5000, एउटा जर्नल एन्ट्री पास गरिदिनु। लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, लेखिरहनु पर्दैन जर्नल एन्ट्री। यो भयो। यो भ्यालु अफ इन्भेन्ट्री गर्यो, रिजर्भ पनि गर्यो, ल्यान्ड एन्ड बिल्डिङ पनि गर्यो, गुडविल पनि गर्यो, रिजर्भ पनि गर्यो, न्यू पिएसआर पनि भयो। यहाँ आउटस्ट्यान्डिङ लायबिलिटी इनपुट 1000 ड्यू टु मिस्टर सेन पेड बाई दलाल। दलालले तिर्दियो भनेपछि के हुनु भयो जर्नल एन्ट्री, आउटस्ट्यान्डिङ लायबिलिटी 1000 को सक्यो। आउटस्ट्यान्डिङ लायबिलिटी 1000 ले सक्यो, तिरेपछि त सक्यो नि त आउटस्ट्यान्डिङ लायबिलिटी। आउटस्ट्यान्डिङ लायबिलिटी 1000 ले सक्यो। कसले तिर्यो, दलालले। अब दलाललाई त पैसा दिनु पर्यो नि त, दलाल क्यापिटल कति 1000 सक्यो सर, क्वेसनै सक्यो। ल आउनु अब ड्याङ्का ड्याङ्क पोस्ट गरौँ, माथि जाउँ पार्टनर्स क्यापिटल एकाउन्टमा। पार्टनर्स क्यापिटल एकाउन्ट बनाऊँ। पार्टनर्स क्यापिटल एकाउन्टमा पहिला सुरु के लेखौँ, ब्यालेन्स बिडी लेखौँ। कति छ ब्यालेन्स बिडी हेर्नु त, बाई ब्यालेन्स बिडी, बाई ब्यालेन्स बिडी कति छ 12000, 12000, 5000। मिस्त्रीको केही पनि छैन। अब हामीले त्यो जर्नल एन्ट्री बक्सामा लेखाएको छ नि, पोस्ट गर्दै जाऊँ। यो प्रफिट अन रिभ्यालुएसन छ, यसलाई लेख्यौँ बाई प्रफिट अन रिभ्यालुएसन कति भयो, 2520, 2520, 1260 छैन। अर्को जर्नल एन्ट्री कहाँ थियो, यहाँ तल कता छ, पिएसआरमा आउँदैन, गुडविलमा छ। यहाँ मिस्त्री टु डी टु बी, मिस्त्रीले 1000 दिनुभयो। ल आउनु लेखौँ, त्यो एन्ट्रीलाई पोस्ट गरौँ यहाँ। बाई मिस्त्री 1000 टु डी टु बी 1000, यो पनि सक्यो। अनि त्यो क्यापिटल ल्याएको एन्ट्री थियो नि एउटा तलपट्टि लेखाएको छ नि, क्यापिटल टु मिस्त्री आउने आउटस्ट्यान्डिङ लायबिलिटी दलाल। आउनु क्यापिटल ल्याएको गरौँ, बाई क्यास 5000, अनि दलालले पैसा दिएको बाई आउटस्ट्यान्डिङ लायबिलिटी कति 1000। सकिहाल्यो सर, क्लोज गरिदिनु। यसलाई क्लोज गरिदिनु भनेको ब्यालेन्स सिडी निकालिदिनु। त्यो ब्यालेन्स सिडी कति आउँछ हेर्नु त, 12000 प्लस 2520 प्लस 1000 प्लस 1000 16520 कति आउँछ यो, 12000 प्लस 2520 प्लस 1000 भनेपछि 14500 भनेपछि यो 5000 प्लस 1260 भनेपछि कति आयो, 6260। 5000 र 2000 घट्यो भनेपछि कति आयो, 3000। ल यो पनि सक्यो, ब्यालेन्स सिट आयो नि त। अब ब्यालेन्स सिटमा आइदिनु, अब ब्यालेन्स सिटमा आइदिनु। यो पार्टनर्स क्यापिटल एकाउन्टको ब्यालेन्स यही राखेर लाउनु क्यापिटल पार्टनर्स क्यापिटल ब्यालेन्स सिट बनाऊ। ब्यालेन्स सिटमा के आउनुपर्छ हेर्नु त, के छ, पहिला क्यापिटल आउनु पर्यो। क्यापिटल को हो, दलाल, ब्यानर्जी, मलिक, मिस्त्री। दलालको कति आएको थियो यहाँ त माथि, 16520, 15520, 6260, 3000। अब ब्यालेन्स सिटको अरू आइटम हेर्नु त, ट्रेड पेएबल
केही पनि भएन, जस्ताको जस्तै लेख्नु पर्यो। ट्रेड पेबल कति हो? ट्रेड पेबल 12,850। त्यसपछि अर्को आउटस्ट्यान्डिङ लायबिलिटी। आउटस्ट्यान्डिङ लायबिलिटी त 1000ले घटिसक्यो नि त। सो कसरी थाहा भयो? त्यहाँ इन्ट्री पास गरायो नि त। आउटस्ट्यान्डिङ लायबिलिटी गर्नु नि, एउटा इन्ट्री पास गराएको छ नि, 1000ले घट्यो भन्ने, 1000ले घट्यो भने इन्ट्री पास गराएको छ नि त। ए जेनरल रिजर्भ मिसिङ भएछ हो, म हेर्दै हेर्नु त है। जेनरल रिजर्भवाला एडिसन छुटेछ है, बाई जेनरल रिजर्भ। कति छ त जेनरल रिजर्भ? जेनरल 2600 2600 1300 लाउनु थपिहालौँ यसलाई। जेनरल रिजर्भ 2600 2600 1300 भन्छ। ब्यालेन्स सिट पनि बिग्रियो। कति आउनु भयो भन्दाखेरि 16,520 प्लस 2600 19,120 15,520 प्लस 2600 भनेपछि 18,120 अनि 6260 प्लस 1300 भनेपछि 7560। यता पनि चेन्ज गरे भाइ। कति आयो? 19,120 18,120 7560। अनि आउटस्ट्यान्डिङ लायबिलिटी हामीले के गरेको छ? 1000 गइसक्यो भने चाहिँ 500 आयो। अब जेनरल रिजर्भ भनेछ। जेनरल रिजर्भ त हामीले के गर्यो? बाँडेपछि त आउँदै आउँदैन। जेनरल रिजर्भ त बाँडेपछि आउँदैन भयो नि त। सो जेनरल रिजर्भ आएन, क्यापिटल लेखिहाल्यो। अब यतापट्टि ल्यान्ड एन्ड बिल्डिङ हेर्नु। ल्यान्ड एन्ड बिल्डिङ, ल्यान्ड र बिल्डिङलाई हामीले के भनेको छ? 25,000 भनेको छ। तर रिभ्याल्युड फिगर कति छ? कतिले बढाएको छ भने त भ्यालु त्यसको? ल्यान्ड एन्ड बिल्डिङको हामीले कति बढाएको छ? 5,000 बढाएको छ भने चाहिँ बढाएको भ्यालु लेख्नु पर्यो 30,000। सिमिलरली अर्को के छ? फर्निचर। फर्निचरलाई डेप्रिसिएट गराएको छ 10%। सो फर्निचर भनेर 6500 मा 10% घटाएर 5850 लेख्नु पर्यो। त्यसपछि गएर अर्को के छ? इन्भेन्ट्री। इन्भेन्ट्रीलाई पनि हामीले के गराएको छ भने त इन्भेन्ट्री, इन्भेन्ट्रीको नि भ्यालु घटाएको हो कि क्या हो? इन्भेन्ट्री बढाएको छ 2500 ले। सो 2500 ले बढाएको छ भनेपछि 11,750 प्लस 2500 2500 हैन 2500 14,250 कति आयो? 14,250। इन्भेन्ट्री पनि भयो। इन्भेन्ट्री भएपछि अर्को के आयो? ट्रेड रिसिभेबल। अर्को आयो ट्रेड रिसिभेबल। ट्रेड रिसिभेबलमा कति छ? 5500। अलिकति तल देखाउनु पर्ने। 5500 माइनस प्रोभिजन छ नि त। प्रोभिजन प्रोभिजन कति? 550 घटाएपछि कति आयो? 5500 माइनस 550 घटाएपछि 4950। त्यसपछि अर्को ट्रेड रिसिभेबल प्रोभिजन घटाइसकेपछि अनि अर्को के बच्यो भने त क्याश इन ह्यान्ड र क्यास एट ब्याङ्क। क्याश इन ह्यान्ड, क्याश इन ह्यान्ड कति छ? क्याश इन ह्यान्ड 140। 140 मा त्यो मिस्त्रीले 5000 पनि ल्याछ नि त। 5000 ल्याछ भने चाहिँ 5140 भयो। क्याश एट ब्याङ्क, क्याश एट ब्याङ्कमा हेर्नु त 960 960। ल नयाँ कुनै एसेट अनरेकर्डेड एसेट हामीले रिभ्यालुएसनमा लेखा छ र? रिभ्यालुएसनमा केही पनि छैन। प्रोभिजन पनि दियो, फर्निचर पनि गर्यो, इन्भेन्ट्री ल्यान्ड एन्ड बिल्डिङ। ल अब यो ब्यालेन्स हुनुपर्छ। लिएर है त ब्यालेन्स कति हुन्छ? 19,120 प्लस 18,120 प्लस 7560 प्लस 3000 प्लस 12,850 प्लस 500 माइनस 20,000 माइनस 5850 माइनस 14,250 माइनस 4950 माइनस 5140 माइनस 960 0। ल टोटल मिल्छ। सो यसरी चाहिँ हो कि क्वेसन गर्ने। हेर्नु त एडजस्टमेन्ट जे भनेछ नि, स्टेप बाई स्टेप एडजस्टमेन्ट गर्दै जाने। स्टेप बाई स्टेप एडजस्टमेन्ट गर्दै गएपछि त्यो एडजस्टमेन्टबाट आएको इन्ट्रीको इम्प्याक्ट तपाईँले क्यापिटलमा हालिदिएपछि नमिल्ने चान्सै छैन। त्यही भएर पार्टनरसिप गाह्रो होइन कि यो, स्टेप बाई स्टेप नगरेर हो। क्वेसन एज अ होल तपाईँले एटेम्प गर्न खोज्नुभयो भने त तिरिमिरी भइहाल्छ नि। त्यही भएर एकदमै एकदमै आरामले ब्रेकडाउन गरी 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 ब्रेकडाउन गरी गरी एडजस्टमेन्ट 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 बुझ्दै त्यसको इम्प्याक्ट दिँदै जाने। अब इक्जाममा पनि के हुन्छ भने नि, इक्जाममा पनि क्वेसन त ठ्याक्कै पढेको ठिक छ। इक्जाममा पनि हामीलाई ठ्याक्कै पढेको क्वेसन त पर्दैन नि त। अनि ठ्याक्कै सबै एडजस्टमेन्ट आउँछ भन्ने पनि छैन क्या। अनि तपाईँले
ओहो मलाई त सबै एडजस्टमेन्ट आउँदैन म क्वेसन एटेम्प गर्दिनँ भन्नु नै सबभन्दा ठुलो मिस्टेक हुन्छ क्या यहाँ त स्टेप मार्किङ हो नि त त्यही भएर हामीले त वर्किङ नोटमा सबै कुराको एडजस्टमेन्ट देखाएको छैन पिएसआर कहाँ युज हुन्छ हुँदैन नि त तर हामीले सबै एडजस्टमेन्ट के गराएको छ ड्याङ्का ड्याङ देखाएको छ यो देखाएपछि के हुन्छ यसको तपाईँको वर्किङ नोटको नम्बर आउँछ नि त त्यही भएर सबै कुरा मिलेपछि मात्रै मार्क्स आउने होइन तपाईँले स्टेप बाई स्टेप गर्दै जाने सबै ट्रिटमेन्ट मिलाउँदै जाने जतिवटा मिलाएको छ त्यसको मार्क्स आउँछ त्यही भएर इक्जाममा पनि के गर्नु पर्यो आफूलाई थाहा भएको एडजस्टमेन्ट गर्दै जाने प्रिमियम ल्याएको केस चाहिँ यदि प्रिमियम आयो भने यो गुडविलमा चाहिँ हामीले एडजस्टमेन्ट गर्ने बेला माइनस प्रिमियम गर्छ अनि यहाँ इन्ट्रीमा चाहिँ प्रिमियम डेबिट हुन्छ अब गुडविलको केसमा मैले भनिसकेँ म आज जसरी पनि भिडियो अपलोड गरिदिन्छु त्यो भयो भने त्यहाँबाट अलिकति छुटेको कुराहरू चाहिँ हेर्नु होला फेरि म त्यतातिर लाग्यो भने अलिक टाइम जान्छ क्या ल कसैलाई केही डाउट छ यहाँसम्म भन्नु त अब म क्यापिटल एडजस्टमेन्टतिर मुभ अन गर्छु